मैले दाइसँग भिख माग्न गएको थिएँ, उहाँले त मेरो प्राइभेट कुरा ल्याइदिनु भएको छ बाहिर, त्यो लिँदाखेरि मलाई झ्याप्पै त्यहाँबाट निकाल्दाखेरि त्यो त म माथि एउटा चट्टान फाले जस्तो भएन त. मेरो सेल्फ रेस्पेक्टेसन, उहाँको चाहिँ इगो, त्यो भएछ उहाँको इगो पैसाको कुराले. म माथि हाबी हुन आउँदा त्यो दाइले मलाई लुच्न आउनुभयो कि को पार्न आउनुभयो कि चिथोर्न अब अथवा गालामा थप्पड हान्न, मलाई यस्तो यो पुलिस केस यस्तो मानहानी केस भनेर केही पनि थाहा थिएन. अहिले थाहा पाउँदैछु क्या, मैले अहिले थाहा पाउँदैछु होइन. त्यही मैले जीवेश दाईलाई पनि एकचोटि कल गरेर बोलाइदिनु होला भनेको थिएँ, किनभने उहाँले पहिलाको इन्टरभ्यूमा चाहिँ म उहाँहरूसँग बोल्न पनि रेडी छु, फेस टु फेस कुरा पनि गर्छु भन्नुभएको थियो. मैले चाहिँ अब उहाँको पपुलारिटीलाई चाहिँ कम गर्नलाई मैले अब यो एउटा नाटक रचेँ, एउटा यो स्ट्राटेजी गरेर अब उहाँको चाहिँ गरिरहेको प्रोग्रेसलाई चाहिँ मैले नराम्रो गर्न खोजेँ भन्ने एउटा मलाई आरोप आयो होइन. फेरि रियासाले के बोल्न आयो, अब फेरि आरोप लाउन आयो, फेरि गलत आरोप लाउने भयो, फेरि झगडा, यताबाट फेरि रिप्लाई, अब फेरि ब्याकफायर, फेरि अब कन्ट्रोभर्सी, फेरि यस्तो दोहोरी भन्ने हुन्छ होइन. निधारमा 40% ट्याग झुन्डाइदिनु भएको छ है. अनि यस्तै तालो भने सर म आजकल लभ खेल्दिनँ. मैले कतिखेर आएर भने भने जब मेरो रोल कम भयो सेकेन्ड मिटिङको बेला म आजकल लभ खेल्दिनँ भने, त्यो बेला दाई पनि त्यही हुनुहुन्छ, दाईले तिमी यस्तो भन्न पाउँदैन, तिमीलाई तिम्रो नैतिकताले दिँदैन भन्नुभयो, तिमीले सर्टेन गरेको बिहेभियर मलाई चित्त बुझेन, तिमीले मसँग सरी माग्नुपर्छ, सरी लेखेर देऊ भन्नुभयो मलाई. तपाईँ कसैको सपोर्ट नलिनुहोस्, एटलिस्ट आएर बोलिदिनुहोस् भन्दा उहाँले म बोल्नुपर्ने ठाउँमा म गएर बोल्छु रियासा, तर म मिडियामा आएर बोल्दिनँ भन्नुभएको छ. अब अहिले अचानक आएर चाहिँ ल अब रियासा नभए हुन्छ सर, मैले अब मेरो ऊ गरिसकेँ, यता त गरिसकेँ भनेर उहाँले सरसँग कुरा राख्नुभयो भने त्यो त मेरै आफ्नै लागि पनि त एउटा एट्याक भयो नि त. जे भए पनि त आजकलको लभ नामै मैले दिएको हो कि, म अझ पनि आफै पनि प्राउडली भन्छु, नाम नै मैले दिएको हो, कन्टेन्ट पनि मैले दिएको हो. पूर्ण मिडियामा स्वागत छ र आज हामी फेरि एउटा अर्को अन्तर्वार्तामा छौँ, अर्को सानो एउटा प्रेस मिटमा छौँ. खासमा चाहिँ कलेज नेपाल जस्तो एकदम हिट सिरिजको अलिकति पछिल्लो समय विवाद छ. यो विवादमा चाहिँ तपाईँले योभन्दा अगाडि धेरै यो अन्तर्वार्ता हेरिसक्नुभयो, धेरैजनाले हेरिसक्नुभयो र खासमा चाहिँ हामीले चाहिँ आज चाहिँ यो धेरै अन्तर्वार्ता आइसकेपछि जीवेश र रियासालाई सँगै राख्ने भन्ने कुरा थियो र धेरै दर्शकको चाहना पनि यही थियो कि उहाँहरू दुवैजनालाई सँगै राखेर कुरा गरेपछि सबै कुराहरू फ्याक्ट आउँछ भनेर धेरैले भनिरहनु भएको थियो र सम्पूर्ण मिडियाको प्रयास पनि त्यही थियो. यद्यपि यो चाहिँ सहमतिमा गइसकेपछि मात्रै कुराकानी गर्ने भन्ने कुरा पनि एक लेभलको भएको थियो, तर पनि यद्यपि पनि यहाँ जीवेशलाई चाहिँ उपस्थित हुन सक्नु भएन, उहाँ आउनु चाहनु भएको छैन र त्यो हुँदा पनि अब चाहिँ रियासाले चाहिँ मेरो साइडबाट सबैजनालाई चाहिँ एउटा क्लेरिफाई गर्न चाहन्छु भनेर भन्नुभएको छ र त्यही मनसाई अनुसार नै हामीले रियासासँग चाहिँ यो भेट गर्ने मौका जुरेको छ र रियासाले आफ्नो कुरा जीवेशको र टिमको कुरा आइसकेपछि रियासालाई केही मनमा लागेको कुराहरू मिडियाबाट क्लेरिफाई गर्न चाहनु भएको छ र रियासालाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ सम्पूर्ण मिडियामा. नमस्ते सबजना, नमस्ते दाइ तपाईँलाई, नमस्ते. मैले चाहिँ अहिले अब सबैजना हाम्रो यहाँ हुनुभएको उपस्थित हुनुभएको सबैजना मिडिया पर्सनहरूलाई चाहिँ मैले जीवेश दाईलाई पनि एकचोटि कल गरेर बोलाइदिनु होला भनेको थिएँ, किनभने उहाँले पहिलाको इन्टरभ्यूमा चाहिँ म उहाँहरूसँग बोल्न पनि रेडी छु, फेस टु फेस कुरा पनि गर्छु भन्नुभएको थियो. अनि त्यही अनुसारले चाहिँ मैले ल अब बोल्ने भए बोलौँ न त, किनभने अब एकअर्कालाई ब्लेम गर्ने कुरा होइन, मिलेर सर्ट आउट गर्ने कुरा हो भने म पनि मलाई जुन यो डिफेन्ड, उहाँले त अस्ति डिफेन्ड गर्नुभएको थियो नि त होइन, डिफेन्ड गर्दाखेरि चाहिँ उहाँले जुन एउटा त्यो कुराहरू राख्नुभयो त्यो कुराले चाहिँ मलाई चाहिँ कस्तो खालको एउटा आरोप जस्तो गलत आरोप आइरहेको छ भने चाहिँ मैले चाहिँ अब उहाँको पपुलारिटीलाई चाहिँ कम गर्नलाई मैले अब यो एउटा नाटक रचेँ, एउटा यो स्ट्राटेजी गरेर अब उहाँको चाहिँ गरिरहेको प्रोग्रेसलाई चाहिँ मैले नराम्रो गर्न खोजेँ भन्ने एउटा मलाई आरोप आयो होइन. अनि मैले चाहिँ अब यही कुराको लागि चाहिँ के स्पष्टीकरण गर्न आएको छु भने चाहिँ जुन दाइले एउटा कुरा गर्नुभएको थियो भने एउटा मलाई पैसाको 40% ट्याग लागेको छ होइन. 40% ट्याग कसरी लागेको छ भन्दा उहाँले के कुरा गर्नुभएको छ भने ओभरअल भिडियोको जस्तो गरेर कुरा गर्नुभएको छ. मलाई चाहिँ अब मैले चाहिँ हामीले चाहिँ हाम्रो मैले चाहिँ त्यो बेला हाम्रो मैले यहाँ उत्सवकोमा बोल्दाखेरि चाहिँ के भएको थियो भने मैले सेयरको कुरा छ अलिकति त्यो चाहिँ बच्चा जस्तो कुरा छ नभनौँ भन्नुको कारण चाहिँ त्यसमा चाहिँ जीवेश दाई र मेरो मात्र सहमतिको कुरा थिएन, त्यसमा चाहिँ हाम्रो प्रड्युसर सरहरूको पनि सहमति थियो. अनि अफिसमा भइरहेको कुरा एउटा कन्फिडेन्सियल कुरालाई किन बाहिर ल्याउनु भनेर चाहिँ मैले एउटा बच्चा जस्तो कुरा थियो भनेको थिएँ, तर मलाई पनि थाहा थिएन कि त्यो चाहिँ इस्यु रहेछ, मलाई म निक्लिनेको कारण इस्यु त्यो रहेछ भनेर मलाई थाहा थिएन होइन. अनि अहिले चाहिँ मैले त्यो कुराको बारेमा स्पष्टीकरण दिन आएको हो. एक्चुअलमा चाहिँ फेरि यसलाई पनि ब्लेम नसोच्नु, अनि त्यो ब्याकग्राउन्डमा चाहिँ ढाङ ढाङ ढुङ ढुङ ढिङ ढिङ ढुङ म्युजिक नराखिदिनु, त्यसले गर्दाखेरि चाहिँ फेरि
अडियन्सलाई चाहिँ फेरि रियासल के बोल्न आयो, अब फेरि आरोप लगाउन आयो, फेरि गलत आरोप लगाउने भयो, फेरि झगडा, यताबाट फेरि रिप्लाई, अब फेरि ब्याकफायर, फेरि अब कन्ट्रोभर्सी, फेरि यस्तो दोहोरी भन्ने हुन्छ होइन, त्यस्तो चाहिँ होइन, जस्ट क्लियरिफिकेसन हो होइन। उहाँले चाहिँ मलाई चाहिँ 40% कुरा गर्दा 60% कुरा गर्दा भन्ने कुरा भयो। एक्चुअलमा फर्स्ट अफ अल चाहिँ सेयरको कुरा कसले निकाल्यो भन्ने कुरा हो होइन, सेयरको कुरा निकाल्ने हाम्रो जीवेश दाई नै हुनुहुन्छ। अब उहाँले यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँसँगै छ है, मैले जबरजस्ती उहाँलाई कुटेर पिटेर एक्सेप्ट गर्नु भन्न मिल्दैन। तर सेयरको बारेमा मलाई पनि एक्चुअलमा यो मिडिया लाइनमा सेयर भन्ने कुरा हुन्छ अथवा सेयरमा लिन मिल्छ भन्ने कुराहरू मलाई प्रष्ट थाहा थिएन। अनि मलाई जानकारी भएअनुसार हामीले हाम्रो कति भ्यू आउँदा कति पैसा आउँछ भन्ने कुरा पनि मलाई राम्ररी थाहा थिएन। अनि दाईको कुरा सुन्दाखेरि चाहिँ अहिले राम्रो भ्यू आइरहेछ, राम्रो हाइप लिइरहेछ रहेछ, हामीलाई चाहिँ त्योभन्दा अगाडि त हामी स्यालेरीमा काम गर्थ्यौँ नि त, अनि स्यालेरी चाहिँ अलिकति कम हुन्छ, हामी अब सेयरमा गर्नुपर्छ होला रियासा भनेर मैले हुन्छ नि त दाई भने होइन। अनि स्यालेरी चाहिँ मेरो अब हामीलाई चाहिँ त्यतिखेर कलेज नेपालले स्यालेरीमा चाहिँ इन्भेस्ट गर्नुभएको भनेको 70,000 थियो दुईजनालाई, फेरि एकजनालाई होइन दुवैजनालाई चाहिँ गर्दा 70,000 थियो। कसरी भन्दा 30,000 मैले लिएको थिएँ, 40,000 दाई लिनुभएको थियो। अब अहिले आएर फेरि मैले 40,000 लिएको थिइनँ, मैले त्योभन्दा बढी लिएको थिएँ भन्नुभयो भने फेरि त्यो उहाँको कुरा हो, म त्यो भन्न सक्दिनँ होइन। तर मैले चाहिँ जब त्यो साइन गर्थेँ पेमेन्ट लिँदा मैले त्यो बेला त्यो रेजिस्टरमा देखेको थिएँ दाईको 40,000 थियो होइन। अनि मैले त्यही कुरालाई चाहिँ पछि सेयरमा जाने भएपछि अब कलेज नेपालले मलाई 70,000 इन्भेस्ट गरिरहेछ त भन्ने कुरामा मैले यसलाई चाहिँ हामीले कन्भर्ट गर्दा सेयरमा चाहिँ कति पर्सेन्ट जान पुग्दो रहेछ त भन्दाखेरि चाहिँ 42% मेरो हुँदो रहेछ 30,000 भने दाईको 40,000 चाहिँ 57% पुग्दो रहेछ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भने मैले चाहिँ अब ल त्यही अनुसारले अब 42 फेरि के त 2% यो 2.% किन त्यो यस्तो सानो सानो कुरामा गर्नु भनेर ल म 40% जान्छु दाइले 60% भनेर, यो चाहिँ मेरो आफ्नो कुरा है, मैले दाइले यो कुरा राखेको थिइनँ, मैले चाहिँ आफ्नो कुराले चाहिँ 40-60 गरौँ न त भन्ने हिसाबले गएको थिएँ म। तर दाइले चाहिँ सुरुमा चाहिँ ओके ओके यस्तो कुरा गर्नुभएको थियो, पछि अचानक आएर चाहिँ दाइले 70-30 भन्नुभयो क्या, त्यो कुराले चाहिँ मलाई अलिकति हिट गर्यो कि, मैले त 60-40 भनेको थिएँ त, त्यो कुरामा दाइले केही बोल्नु भएको थिएन, अहिले अचानक 70-30 भन्नुभयो भन्ने कुरा भयो कि। अनि मैले चाहिँ अब यो फेरि कस्तो हो भने ओभरअल भिडियोको प्रफिटबाट मैले पाएको होइन, म के भन्छु ओभरअल भिडियोबाट आएको भिडियोको प्रफिटबाट मैले पाएको होइन, तपाईँको प्रोडक्सन खर्चहरू सबै काटेर प्रोडक्सन कस्ट घटाएर 50 त्यहाँबाट निक्लेको पैसा 50% कलेज नेपालले, त्यसबाट 50% आएको पैसा चाहिँ 60 दिवेश दाईले 50% मानेर त्यसपछि तपाईँहरू सबै कटाएर हाम्रो जुन 50% आएको हुन्छ नि त्यो 50%लाई चाहिँ अब हामीले त्यो चाहिँ दुईजनामा लाइक डिभाइड गरेको कि, दाईले 60% मैले 40% त्यसरी लिएको थियौँ होइन। त्यो भनेको चाहिँ ओभरअल प्रफिटको हिसाबले हेर्ने भने चाहिँ 20%तिर पुग्नु जान्छ कि, ओभरअल भिडियोको प्रफिट हिसाबले हेर्ने भने 20% पुग्नु जान्छ है, त्यो चाहिँ मैले त्यति चाहिँ मैले माग गरेको थिएँ। अब मैले 30,000 पाइरहेको स्यालेरीबाट पर्सेन्टमा गर्दाखेरि 42 हुन्छ भने मैले अब 35% कुरा अथवा के अरे 35 गएँ भने त स्यालेरीभन्दा कम गएन त म भन्दाखेरि चाहिँ त्यस्तो हुन्छ भनेर मैले ल यो त अब 40-60 गर्दाखेरि त नमान्ने भएपछि नमिल्ने भएपछि स्यालेरीमा जाउँ न त, ल म स्यालेरीलाई इन्क्रिज गर्छु तपाईँ सियर गर्नुहोस् म स्यालेरीमा जान्छु भनेर मैले यो कुरा गरेँ होइन। अब स्यालेरीमा कुरा गर्दाखेरि चाहिँ अब म कलेज नेपालसँग सम्बन्धित छु, कलेज नेपालसँग म यो कुरा राख्छु, म जीवेश दाईसँग पर्सनली जीवेश दाईले ल्याउनु भएको, मैले जीवेश दाईले ल्याएको पनि होइन नि त, म कलेज नेपालसँग जोडिनु पुगेको हो, दाई पनि कलेज नेपालसँग जोडिनु पुग्नु भएको हो, त्यही भएको भएर चाहिँ मैले म चाहिँ अब क्यासमा के अरे स्यालेरीमा जान्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यति बेला चाहिँ ल ठिक छ त्यसो भए तिमी 50% लगाऊ भन्नुभयो, किनभने त्यो बेला अलिकति त्यो माहौल पनि अलिकति इन्टेन्स थियो नि त, म स्यालेरीमा जान्छु भनेर मैले यसरी कुरा गरेँ, म त्यस्तो भए गर्दिनँ किनभने सेयरमा त पछि गएर भिडियोमा भ्यू कुनैमा आउन सक्छ कुनैमा नआउनु सक्छ, त्यो भनेको लस पनि हुनसक्छ प्रफिट पनि हुनसक्छ जे पनि हुनसक्छ होइन। तर मैले आफ्नै जुन लिइरहेको स्यालेरीबाट पनि त्यही पर्सेन्ट क्यालकुलेट गर्दा पनि त्यहाँबाट घटेर त मैले काम गर्न मिल्दैन नि त होइन, लिन मिल्दैन नि त पैसा दाई होइन। अनि त्यसपछि चाहिँ मलाई कस्तो भयो भन्दाखेरि चाहिँ स्यालेरीमा लिन्छु भन्दा दाईले मलाई त्यसपछि तिमी 50% लैजाऊ भन्नुभयो कि, न कि अब म त्यसो भए आजकल क्लब छोडिदिन्छु मलाई दिने भए पैसा दिनु नत्र म गर्दिनँ, मैले त्यो भनेकै होइन, मैले त्यो भनेकै छैन होइन। अनि अर्को भनेको चाहिँ हामीसँग हामीले त्यो बेला तिनवटा मिटिङ बसेको थियौँ, तिनचोटि मिटिङ बसेको थियौँ यो भनेको फर्स्ट मिटिङ हो। फर्स्ट मिटिङमा के कुरा भयो भन्दाखेरि चाहिँ उहाँले जुन मलाई तिमी 50% लैजाऊ नि त भनेर यसरी भन्नु हुँदाखेरि चाहिँ मैले होइन दाइ मेरो नैतिकताले दिँदैन, किनभने तपाईँले जे भयो नि मैले भन्दा अलिकति मिहिनेत गर्नुभएको छ हो, स्टार्टिङमा दुवैजनाले स्टार्टिङ गऱ्यौँ, पछि हुँदै गएपछि तपाईँले चाहिँ अब डिरेक्सन गर्नु थाल्नुभयो, स्क्रिप्टिङमा अलिकति मिहिनेतहरू गर्ने गर्ने देखाउनु थाल्नुभयो, त्यो भएको भएर चाहिँ मैले दाईको कुरामा चाहिँ किन इन्टरफेयर गर्ने, किन त्यो भाँजो हाल्ने दाई म पनि गर्छु भनेर आफूले किन त्यो नराम्रो गर्ने भनेर मैले दाईले डिरेक्सन स्क्रिप्टिङहरू गर्दा इभन एडिटिङ गर्दा पनि मैले त्यस्तो केही भनिनँ होइन। तर यस्तो दाईले स्क्रिप्टिङ र यो डिरेक्सन गर्दाखेरि चाहिँ मैले दाईले चाहिँ त्यस्तो किन गरेको नगर्नु भने कहिले पनि होइन, किनभने दाईको त्यो राम्रो थियो, त्यो हिसाबले मैले 60-40 भने, इभन मलाई त्यो कुरामा पनि अब्जेक्सन थियो भने म 50-50 भन्थेँ होला,
होइन तर मैले 60 र 40 त्यो कारणले भनेको थिएँ. अनि आयो इडिटिङको कुरा. इडिटिङको कुरा भनेको चाहिँ उहाँको सो इच्छाको कुरा हो त्यो चाहिँ, होइन. उहाँले अब गर्न चाहनुभयो भने गर्दा हुन्छ दाइ, त्यो चाहिँ तपाईँलाई मैले गर्नै पर्छ भन्ने कुरा होइन. त्यही भएर नि मैले त्यो इडिटिङको चाहिँ मैले दाईको सो इच्छाको कुरा, अब इडिटिङमा गरेको आफूले गरेको सर दाईले चाहिँ अब उता हाम्रो कलेजमा सरसँग सबै लिन चाहनुहुन्छ भने दिदी जाने हुन्थ्यो भने त्यो कुरा गराएको थिएँ कि म स्यालेरीमा काम गर्छु भन्दाखेरि चाहिँ त्यो कुरा गर्दाखेरि त्यस्तो चाहिँ केही पनि भएको थिएन. मैले चाहिँ दाइलाई चाहिँ दाइले एडिटिङ पनि मैले गर्छु, डिरेक्सन पनि मैले गर्छु, स्क्रिप्ट पनि मैले लेख्छु, मैले धेरै काम गर्छु तिमीले भन्दा भन्नुभयो होइन. तर मैले त्यहाँ गएर नर्मली जाने एक्टिङ गर्ने गरेको थिइनँ क्या. अनि दाइले डिरेक्सन र स्क्रिप्टिङ गर्दाखेरि चाहिँ मैले त्यही हिसाबले डिरेक्सन र स्क्रिप्टिङ गर्नुभएको भएर मैले 60% मोर लाइक 20% मैले भन्दा 20% मोर दाइ लिनुहोस् न भनेर मैले भने क्या. मेरो आफ्नै इथिक्सले पनि दिँदैन नि त. कसैले काम बढी गरिरहेछ भने उसको श्रम मैले खानेकुरा आउँदैन नि त. अनि त्यो हिसाबले चाहिँ त्यो कुरा गरेको थिएँ. एडिटिङको लागि चाहिँ मैले दाइलाई दाइ एडिटिङ तपाईँले गर्नुपर्छ, तर त्यो पैसा तपाईँ कलेजबाट लिनु मसँग नलिनु भन्ने कुरा गरे होइन कि. मैले आफूले पाउनुपर्ने अधिकार मैले आफूले मागेको हो कि. जुन भनेको चाहिँ 40% चाहिँ त्यो धेरै प्रोडक्सन कस्ट घटाएर कलेजबालाई पनि 50% दिएर अनि बाँकी भएको पैसामा गर्नुपर्दा ओभरअल प्रफिटमा मैले पाउने भनेको 20% थियो होइन. अब त्यो माग्नु पनि मैले पाप गरेको हो भने अब म के भनौँ. निधारमा 40% ट्याक्स झुन्डाइदिनु भएको छ है. अर्को भनेको चाहिँ गर्दिनँ भनेर उसले आजकल अब छोडिदिन्छु भन्नुभयो अनि मैले त्यही हिसाबले म गएँ भन्नुभएको छ. अर्को तपाईँलाई चाहिँ हामीसँग कुराकानी भएअनुसार चाहिँ तपाईँले चाहिँ 100 एपिसोडसम्म मात्रै गर्छु त्यसपछि चाहिँ म गर्दिनँ, म आउँदैछु भनेर म त्यो कुरामा आउँदैछु. हाम्रो 3 मिटिङ भएको थियो. फर्स्ट मिटिङमा 60 र 40 कुरा भयो. 60 र 40 कुरा गर्दाखेरि ल भएको भाइ ल यसरी काम गरौँ न त भयो भन्नुभयो. तर मैले त्यो बेला मैले एक्टिङको मात्र मैले 40% लिएको थिइनँ. दाईलाई अलिअलि असिस्ट गर्ने काम, असिस्ट एज अ असिस्टेन्ट भन्नाले मलाई मेरो हो एडीको नाम मेरो जाँदैन थियो कलेज नेपालमा. राइटिङ स्क्रिप्ट डिरेक्सन जिबेस दाईकोमा जान्थ्यो नाम. मेरोमा चाहिँ असिस्टेन्ट डिरेक्टर भनेर रियासत दाल जाँदैन थियो. मैले त्यो कुरामा कहिले अध्यक्ष नै गरेन. मलाई साँच्ची भन्नुपर्दा मलाई मिडियाको बारेमा त्यति बेलासम्म मलाई डिरेक्सन भनेको के हो पनि थाहा थिएन कि मलाई. पछि हुँदै गएपछि स्क्रिप्ट रिभ्यू भनेको चाहिँ लेख्नु हो अरे, अब ऊ भनेको चाहिँ त्यो के अरे स्क्रिप्ट भनेको त्यो, कन्सेप्ट भनेको यो भन्ने कुरा चाहिँ अहिले बुझ्दैछु होइन. डिरेक्सन भनेको चाहिँ अलिकति एक्टिङ सिकाउने अनि यसो क्यामेराको एङ्गल सेङ्गल गरेर देखाउने त्यो टाइपको कुरा रहेछ कि. मलाई थाहा थिएन त्यो बेला होइन. मैले त्यही भएर एडीको लागि चाहिँ मलाई राख्नुहोस् भनेर मैले त्यो कुरा पनि गरेन किनभने मलाई थाहा पनि थिएन एडीको. एडीले चाहिँ मैले जे काम गरिरहेको थिएँ त्यो चाहिँ एउटा एडीले गर्दो रहेछ भन्नाले दाइले कहिले दाइको एक्ट बिग्रिँदाखेरि दाइ तपाईँको एक्टिङ बिग्रिएको छ अलिकति अलि लेम भयो गर्नुहोस् न भन्थे. जाने एक्टिङ गर्ने अनि फेरि बस्ने चुपो लागेर सबै काम दाइले गर्ने, म चाहिँ हेरी मात्र रहने. मैले त्यो कहिले गरिनँ, मैले त्यो कहिले गरेन. यदि दाइले आएर त्यस्तो भन्नुहुन्छ रियासल त कहिले केही पनि गरेन आएर एक्टिङ गर्ने जाने गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ अब दाइले के बोल्नुहुन्छ कसो बोल्नुहुन्छ मलाई थाहा छैन. यो कुरा चाहिँ म अफिसमै पनि भन्न सक्छु. यो कुरा चाहिँ म अफिसको सरहरूलाई राखेर पनि भन्न सक्छु. सर म जाने एक्टिङ गर्ने आउने मात्र गर्थेँ म कहिले, म त्यो सोध्छु कि पहिला सुरु चाहिँ म त्यो गर्थेँ. मैले एक्टिङको लागि मात्र 40% दिनु मलाई भनेर मैले मागेको थिएँ होइन. त्यसपछि आयो अब सेकेन्ड मिटिङको कुरा. त्यो कुरा चाहिँ अलिअलि सर्ट आउट भएर हामी निस्किसकेका थियौँ होइन. होइन अब सेकेन्ड मिटिङको कुरा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यहाँबाट त्यो 60-40 लागि चाहिँ ल ओके ओके भन्ने कुराले चाहिँ हामी निस्किसकेका थियौँ होइन. तर दाईलाई चाहिँ त्यो कुराले चाहिँ नराम्रो लागिरहेको रहेछ. त्यो कुराले दाईलाई अलिकति नराम्रो भइरहेको रहेछ. दाईको कुरा त्यो रहेछ. दाईले त्यही कुरालाई चाहिँ इगोमा लिएर दाईले मेरो त्यसपछि रोल कम गर्नुभयो. त्यसपछि बल्ल मेरो रोल कम भयो हुँदै गयो होइन. अनि मैले के गरेँ भने मेरो 40% मैले लिइरहेको छु, मैले आफूले पाउनुपर्ने एक्टिङ पनि गर्न पाइरहेको छैन भने त 40% त फोकटै मैले जस्तो फिल भयो मलाई त. अनि मलाई कस्तो नराम्रो लाग्यो. अनि मलाई त्यो कुराले एकदम हर्ट पनि भयो म. अनि मलाई रिस पनि उठ्यो होइन सँगसँगै. अनि मैले त्यसपछि सिधै गएर हाम्रो कलेज नेपालको सर जुन हुनुहुन्छ प्रड्युसर सरहरू उहाँसँग गएर कुरा गरेँ. सर मेरो त रोल एकदम कम छ, के गरे हो यस्तो, मैले यस्तो के गरेको थिएँ हाम्रो त्यो कुरामा ओके ओके भएर निस्किसकेपछि पनि दाइले किन यस्तो गर्नुभयो. अब दाइले नै स्क्रिप्ट लेख्ने मान्छे भएपछि त मैले अब दाइले केही नै दिनुहुन्न बोल्न. इभन मैले बोलेको छु भने पनि त्यो पनि एडिटिङ गर्दा काट्दिनँ रहनु भएको छ. त्यहाँ स्क्रिप्टमा त्यो डायलग लेखेको छ भने त्यो डायलग काटेर अरूलाई दिइरहनु भएको छ भन्ने कुरा गरेँ कि मैले. अनि यस्तै तालो भने सर म आजकल लभ खेल्दिनँ. मैले कतिखेर आएर भने जब मेरो रोल कम भयो सेकेन्ड मिटिङको बेला म आजकल लभ खेल्दिनँ भने. त्यो बेला दाई पनि त्यही हुनुहुन्थ्यो होइन. दाई पछि आउनुभयो. मैले स्कुलमा दाई सरसँगै कुरा गरिरहेको थिएँ. दाई पछि आएर बस्नुभयो. पछि आएर बस्नुभएपछि मैले यस्तो हो भने दाई म आजकल लभ खेल्दिनँ भनेर मैले यही कुरा गरेँ उहाँसँग. अनि यो कुरा गर्दाखेरि चाहिँ दाईले चाहिँ तिमीले अहिले आएर एकैचोटि आजकल लभ खेल्दिनँ भन्न पाउँदैनौ भन्नुभयो मलाई त्यो बेला होइन. अनि मैले किन भने किन खेल्न पाउँदिनँ, मलाई यस्तो ह्युमिलेट भइरहेछ. म पहिला कस्तो सपोर्टिङ होइन एउटा लिड रोलमा गएर मैले काम गरिरहेको छु, लिड गरिरहेको छु मैले भने एकैचोटि आएर मेरो रोल एकदम कम भएर म एकदम म चाहिँ एकदम नर्मली एउटा स्ट्याचु जस्तो गरेर उभिरहनु पर्छ भने त्यो त मलाई ह्युमिलेट भएको जस्तो फिल भयो नि त. आजकलको लभ त मेरो पनि त एउटा काम हो, मेरो पनि एउटा सो हो. म त्यहाँ आएर सो गरेको होइन, मैले स्टार्टिङ गरेको, मैले पनि स्टार्टिङ गर्न सहयोग गरेको हो भन्ने कुरा त मलाई लाग्यो नि त. त्यही भएर मैले चाहिँ अब म आजकल लभ खेल्दिनँ भने. अनि आजकल ल त्यसपछि खेल्दिनँ भन्दा दाइले तिमीले यस्तो भन्न पाउँदैनौ, तिमीलाई तिम्रो नैतिकताले दिँदैन भन्नुभयो, तिमीले 100 एपिसोडसम्म खेल्नुपर्छ भन्नुभयो मलाई त्यो बेला होइन. मैले त्यो बेला के भने मैले 100 एपिसोडसम्म खेलेर निस्किनुपर्ने रिजन हुन्छ भने म खेल्दिनँ, म अहिले कहिले छोड्छु भने कि मैले म अहिले कहिले छोड्छु यो कुरा भने. त्यो भन्दाखेरि दाइले के गर्नुभयो भने
अलि हामी बिचारको त्यो झगडाझडी पऱ्यो होइन, दाई पनि रिसाउने, म पनि रिसाउने, मैले नि गाली गर्ने, दाईले नि गाली गर्ने, यस्तो कुरा भयो, एकदम इन्टेन्स भयो, सरहरूले त्यो कुरा हेरिरहनु भएको थियो, सुनिरहनु भएको थियो। अनि पछि गएर दाईले के भन्नुभयो, तिमीले सर्टिन गरेको बिहेभियर मलाई चित्त बुझेन, तिमीले मसँग सरी माग्नुपर्छ, सरी लेखेर देऊ भन्नुभयो, मलाई सिधै सरी लेखेर देऊ भन्नुभयो। अनि मैले त्यस्तो साह्रो गल्ती गराएको छैन, किनभने गल्ती भनेको दुवैतिरबाट हुन्छ, एउटाले मात्र गल्ती गरेको गरे गर्दैन कहिले पनि होइन। अनि मैले चाहिँ ल दाईले पनि त गल्ती गर्नुभएको छ भने दाईले पनि सरी भन्दा नि हुन्छ, म पनि सरी भन्न रेडी छु भने यस्तो कुरा गरेको थिएँ। तर दाईले चाहिँ मलाई चाहिँ मैले त्यस्तो गल्ती नगरे पनि मलाई सरी लेखेर देऊ भन्नुभयो, एज अ लाइक यतिकै लरियासम्म मसँग सरी माग भन्नुभयो भए म पनि त्यो पनि भन्थेँ, तर लेखेर देऊ भन्नुभयो, ठिक छ मलाई लेखेर देऊ भन्नुभयो। मैले पनि त्यसपछि म के गरौँ भयो होइन, मैले त्यस्तो गल्ती नै गरेको छैन, किन सरी भन्नु र भने जस्तो फिल भयो क्या। अनि त्यसपछि सरहरूले के कुरा गर्नुभयो भने है रियासा अब सरी एकचोटि यस्तो भन्दियो भने अब हाम्रो राम्रो नि हुन्छ, जे भए पनि सोलाई राम्रो हुन्छ, तिमीलाई पनि राम्रो, उसलाई पनि राम्रो भनेर जस्तो कुरा गर्नुभयो। मैले ठिक छ नि त ल सोको लागि राम्रो हुन्छ भने, हामी दुवैजनाको लागि राम्रो हुन्छ भने गरौँ न त, मैले सरी भन्दैमा के हुन्छ त, ल दाई एउटा डिरेक्टर मान्छे, मैले कुनै ठाउँमा डिसरेस्पेक्ट गरेँ भने, मैले त्यो लेखेर दाईलाई चित्त बुझ्छ भने, दाईलाई चित्त बुझ्छ भने म सरी भन्न पनि तयार थिएँ, लेख्न पनि तयार थिएँ, र मैले लेखेँ पनि। तर के आधारमा लेखेँ भन्दा दाईले मसँग सरी माग्दाखेरि चाहिँ तिमी मसँग सरी माग, म तिमीलाई भोलिपल्ट भनेको जस्तो रोल दिन्छु भन्नुभयो, तिमीले रोल दिन्छु भन्नुभयो, तिमीले जस्तो रोल गर्छ म त्यो रोल दिन्छु भन्नुभयो। त्यसपछि त कुरै आएको थिएन, सय एपिसोडपछि म निकाल्छु भन्ने कुरै आएको थिएन क्या, होइन 100 एपिसोडपछि निकाल्छु, तिमी मलाई सरी एपिसोड लेखेर देऊ, म तिमीलाई भोलि त्यही रोल दिन्छु र तिमीलाई म 100 एपिसोडपछि निकालिदिन्छु, त्यो भन्नै भएको छैन दाईले मलाई, त्यो कहिले भन्नुभएको छैन होइन, त्यो पनि भनेको छैन। सरहरू बकायदा प्रुफ हुनुहुन्छ, सरहरूले के भन्नुहुन्छ भने हामी मिडियामा आएर चाहिँ बोल्दैनौँ, किनभने उहाँहरूको आफ्नो प्राइभेसी भन्ने कुरा हुन्छ, मिडियामा आएर चाहिँ बोल्दैनौँ, तर बोल्नुपर्ने ठाउँमा गएर हामी बोल्न रेडी छौँ रियासा भनेर उहाँले भन्नुभएको छ। र मैले सरसँग कुरा गर्दाखेरि पनि गरेको छु यो बारेमा, सर तपाईँहरूले चाहिँ कसैको नै सपोर्ट नलिनु, जिपेस दाई पनि तपाईँकै आफ्नै मान्छे हो, म पनि तपाईँकै आफ्नै मान्छे हो, तपाईँहरूलाई हामीले दुईजनाले काम गर्दा तपाईँलाई फाइदा भइरहेछ भने तपाईँ कसैको सपोर्ट नलिनुहोस्, एटलिस्ट आएर बोलिदिनुहोस् भन्दा उहाँले म बोल्नुपर्ने ठाउँमा म गएर बोल्छु रियासा, तर म मिडियामा आएर बोल्दिनँ भन्नुभएको छ। अब यो कुराबारे सबै हाम्रो सरहरूलाई थाहा छ है। अनि आयो अर्को कुरा, अब त्यसपछि हाम्रो त्यो सेयरको कुरा त्यो सर्ट आउट भइसकेको थियो, आइमिन त्यो लेखेर दिने ओर्ने सबै भइसकेको थियो, मैले स्टेटमेन्ट पनि लेखेर दिएको छु, इफ प्रुफ चाहिन्छ भने मसँग त्यो कुरा छ है, म पेस गर्न सक्छु, इफ चाहिन्छ भने मसँग छ त्यो डेट पनि छ, त्यो जिमेलमा छ मेरो। अब मैले स्क्रिनसट गरेर देखाएँ अथवा फोटो पठाएँ भने त त्यो केही फ्रेमिङ सेमिङ के गरेर त्यो हुन्छ नि मिलाएर एडिटिङ गरेर के गरेर पठाएँ कि बा भन्ने त्यो शङ्का हुन्छ भने म त्यो एउटा मेरो जिमेल खोला जस्तो गरेर हुन्छ नि त्यो राखेर म त्यो भिडियो पठाइदिन्छु कि मैले यतिखेर दिएको थिएँ है भनेर यो टाइममा दिएको थिएँ भनेर पठाइदिन्छु। अनि त्यसपछि पनि हामी काम गर्न थाल्यौँ, काममा लागि पर्न थाल्यौँ। तर दाईको चाहिँ कस्तो रहेछ भने अब थर्ड मिटिङ अब आयो हाम्रो थर्ड मिटिङमा होइन, त्योभन्दा बिचबिचमा कस्तो भयो भने मलाई रोल एकदम कम कम गर्दै गयो, ल भोलिपल्टदेखि तिमीलाई रोल दिन्छु भन्दाखेरि चाहिँ दुई तिन एउटा भिडियोमा चाहिँ सायद दिनु पनि भयो होइन, नदिनु भएको भन्नु दिनु भयो। तर त्यसपछि हुँदै गएछ फेरि मेरो रोल कम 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 हुँदै गयो, कहिले कहिले कस्तो स्थिति पनि आयो भने दाईले सबैजनालाई बोलाउनुहुन्थ्यो 9 बजे, अब म फेरि लास्टै टाइममा एकदम पङ्क्चुअल क्या, म ठ्याक्कै 9 बजे पुग्थेँ, 9:15 पुग्थेँ म, दाई आउनुहुन्थ्यो 10:30 आउनुहुन्थ्यो, स्टार्टिङ हाम्रो सुटिङ स्टार्ट हुन्थ्यो 12 बजीतिर होइन, गएँ यत्तिकै बसिरहन्थेँ म, अरूको सुटिङ भइरहन्थ्यो, ल म त्यहाँ जाने, म त्यहाँ उभिने, भिडियोमा हेर्दा पनि हुन्छ, भिडियोमा हेर्नुहोस्, भिडियोमा म नर्मल यसरी उभि पनि रहन्छु कि, यसरी उभिरहन्थेँ। अनि मलाई एकदमै एकदमै फ्रस्ट्रेसन भइसकेको थियो क्या त्यो कुराले होइन, एकदम फ्रस्ट्रेसन भित्रभित्र एकदम गाह्रो भइसकेको थियो, तर पनि मैले होस् यसरी नै गर्ने भने गरौँ न त भन्ने भयो। अनि मैले सरहरूसँग के कुरा राखेँ भने सर म सोल्टिनी पनि गर्न चाहन्छु भने, म फेरि सोल्टिनी अगाडि गरिसकेको थिएँ, मैले बिचमा रोकेको थिएँ, अब म सोल्टिनी सिजन 2 निकाल्न चाहन्छु, मेरो लागि चाहिँ के गरिदिनु पऱ्यो भनेर सरहरूसँग कुरा गरेँ। सरहरूले चाहिँ ल ठिक छ रियासा तिमी गर्ने भयो, हामी पनि मान्छेहरू खोजिदिन्छौँ भनेर सरहरू वर्कआउटतिर लाग्नुभयो। सरलाई मैले बेला बेला फोन गर्ने, सर ल अब गरेछ सर के भइरहेछ सर, सोल्टिनी मलाई एकदम गाह्रो भएर सर, आजकल म गर्न गाह्रो भइरहेछ, के गरौँ के गरौँ भनेर म कुरा गर्थेँ। अनि सरले हामी खोजिरहेछौँ रियासा, हामी खोजिरहेछौँ भन्नुभयो। त्यसपछि के भयो भन्दाखेरि चाहिँ 97 एपिसोडमा आएपछि चाहिँ अब सरले दाईले त्योभन्दा अगाडि पनि सरलाई भन्नुभयो थाहा छैन मलाई होइन, मैले चाहिँ 97-98 एपिसोड गर्दाखेरि हो है, मैले चाहिँ 97-98 एपिसोड गर्दाखेरि चाहिँ ठ्याक्कै मलाई सरले कल गरेर के भन्नुभयो भने रियासा अब तिमीले चाहिँ के गर्ने सोचेको छौ, अब जिवेशले चाहिँ अब तिमी बिना चाहिँ उसले सो गर्न सक्छु भनेर जस्तो कुराहरू गर्यो भन्नुभयो क्या मलाई सिधै होइन। अनि मैले के भन्यो भने हजुर भने कि मैले यो कुरा त पहिला सर्ट आउट भएको थिएन सर, यो के मलाई निकाल्ने साजिस भएको थियो र सर भनेर मैले यसरी कुरा गरेँ क्या। अनि अब खै रियासा तर मलाई चाहिँ यस्तो भन्यो भन्नुभयो क्या सरले, म त सर मैले त्यो बेला म एकदम पिछडिएर निक्लिनुपर्छ भने त बरु म अगाडि नै निक्लिन्छु भन्दाखेरि उहाँले 100 एपिसोडसम्म गर्ने नगर्ने कुरै नगरिकन पछि गएर लिटर सरी लेखेर देऊ म तिमीलाई भोलि रोल दिन्छु भनेर त्यो कुरामा सबै सर्ट आउट भइसकेपछि अहिले अचानक आएर चाहिँ ल अब रियासा नभए हुन्छ सर मैले अब मेरो ऊ गरिसकेँ यता त गरिसकेँ भनेर उहाँले सरसँग कुरा राख्नुभयो भने त्यो त मेरै आफ्नै लागि पनि त एउटा एट्याक भयो नि त, जे भए पनि त आजकलको लबाट मलाई निकाल्नुपर्छ भन्ने कहीँ रिजन छ, आजकल लभमा म बिचमा आएको मान्छे हो, ल मलाई भन्नुहोस् त
म बिचमा उहाँलेमा तानेर ल्याउनु भएको होइन नि त. म त मैले आफूले स्टार्टिङ गरे भने उहाँले मलाई यसरी यसरी आएको मान्छेलाई उहाँले यसरी निकाल्न कसरी खोज्नुभयो. मैले उहाँलाई दाई भनेर रेस्पेक्ट गरेँ, दाई भनेर मैले एउटा पावर अफ अटोरिटी अथवा पावर अफ अथोरिटी दिएँ, त्यो कारणको फाइदा उठाउनु भएको दाईले, त्यो हो. मलाई त कि त अगाडि नै इन्फर्म गर्नु पऱ्यो, दाईले पनि थाहा थियो नि त मैले सोधिनेहरूको लागि मैले अन्त केही गरिरहेको छैन भनेर दाईले पनि थाहा थियो, प्रश्न थाहा थियो. दाईले मलाई जतिखेर अस्कर लभको लागि जुन बेला आइज, कहिले बिहिबार हुन्थ्यो सुटिङ, कहिले शुक्रबार हुन्थ्यो सुटिङ, आइज भन्नुहुन्थ्यो, म हामी आउँथ्यौँ कि प्रेजेन्ट हुन्थ्यौँ कि त्यहाँनिर. मैले त्यस्तै रिस थियो मलाई, त्यस्तै नै म छोडिहाल्छु नि, म निस्केर जाने हो त, म सबैजना गर्छु, म निस्केर जान्थ्यो नि भनेको भए. म 9 बजी आइज भन्दा म 2 बजी आउने, 3 बजी आउने गर्थेँ. सबै क्रिम मेम्बरलाई सोध्नु, त्यहाँ सबैभन्दा टाइम टेबल पङ्चुअल त म थिएँ, म आउँथेँ. इभन जिएस दाई पनि टाइममा कहिले आउनु हुँदैन थियो क्या, म टाइममा आएर आधी घन्टा अगाडि आएर पनि यसरी बसिरहन्थेँ कि. अहिले म अलिकति एग्रेसिभ भयो होला, सरी है त्यसको लागि चाहिँ, तर मलाई त्यो कुराले चाहिँ अलिकति दिमागमा आयो कि एकैचोटि, त्यो भएर हो. अनि सरले त्यस्तो कुरा भनिसक्नु भएपछि मलाई कस्तो कस्तो भयो कि, सर म छोड्दिनँ आजकलको लभ, मैले छोड्ने कुरा गरेकै छैन, होइन म छोड्छु सकेपछि म निस्किन्छु भनेर हाम्रो एउटा कुनै त्यो कम्प्रोमाइज हामी गएको थियौँ, नेगोसिएसन भएको थिएन हाम्रो त्यो बारेमा भने. मलाई अचानक अहिले आएर म रियासलाई राख्दिनँ उहाँले कसरी भन्न सक्नुहुन्छ भनेर मैले कुरा गरेँ कि. भनेपछि तपाईँलाई जति जीवेशले हामीलाई चाहिँ क्लियर भनेको छ कि रियासाले 84 चाहिँ छोड्ने भन्ने कुरा थियो, र 100 एपिसोडसम्म गरिसकेपछि म काम गर्दिनँ भनेर उहाँले स्पष्ट भन्नुभएको छ हाम्रो भिडियोमा चाहिँ. भनेपछि तपाईँले चाहिँ 100 एपिसोड गरिसकेपछि म खेल्दिनँ भनेर तपाईँले कहीँ कतै उल्लेख गर्नु भएको थिएन? यस्तो भएको थियो, मैले त्यस्तो उल्लेख पनि गरेको थिइनँ. दाईले जब मलाई त्यो 100 एपिसोडसम्म खेल, त्यसपछि तिमीलाई हामी के अरे त्यसपछि तिमी नखेल भनेर भन्दाखेरि पनि मैले के भने 100 एपिसोडसम्म चाहिँ मैले तपाईँको लागि चाहिँ काम गरेर जस्तो किन गर्ने, आजकलको मेरो पनि सो हो नि त, यो त मैले मेरो आफ्नो पनि मेहनत छ, मेरो आफ्नै पसिना छ नि त. एपिसोड 1 लागि आजकलको लभ नामै मैले दिएको हो कि, म अझ पनि आफै पनि प्राउडली भन्छु, नाम नै मैले दिएको हो, कन्टेन्ट पनि मैले दिएको हो. त्यो बेला हामीले स्क्रिप्ट लेख्ने काम गर्दैन थियौँ, पछि पछि हुँदै गएपछि कन्सेप्टमा के गर्ने त भन्दाखेरि दुईजना आइडिया नहुँदाखेरि चाहिँ खै यस्तो गरौँ न त भन्ने म दिन्थेँ. लेख्ने काम दाईले गर्नुहुन्थ्यो, प्रेजेन्ट कसरी गर्ने दाईले गर्नुहुन्थ्यो, त्यसरी काम गरायो होइन. अनि एपिसोड 100 गर्ने भन्दाखेरि म एपिसोड 100 गरेर किन निस्किने त, म अहिले निस्किन्छु बरु, त्यो चाहिँ भने मैले, म अहिले निस्किन्छु बरु, म अहिले नै निस्केर बरु म के काम गर्छु, सोल्टिनी गर्नु पऱ्यो, म 1-2 महिना ग्याप लिन्छु, स्पेस लिन्छु, म गर्छु भनेर जस्तो कुरा गरेको थिएँ मैले. तिमी अहिले छोड्न पाउँदैनौ, तिमीलाई तिम्रो नैतिकताले दिँदैन भन्नुभयो, बिजनेस इथिक्स दिँदैन भन्नुभयो. मैले पनि म्यानेजमेन्टबाट स्टुडेन्ट हो, मलाई पनि थाहा छ मेरो नैतिकता के हो भनेर, मलाई पनि थाहा छ. त्यो सोचेर पनि मैले त्यसरी त म गर्दिनँ दाइ, किनभने मलाई नै टर्चर भइरहेछ, मेरै फाइदा, मलाई चाहिँ केही फाइदा भइरहेको छैन होइन, मलाई चाहिँ सबै घाटा भइरहेछ भने मैले नि त आफूलाई केही फाइदा सोच्नु पऱ्यो नि त. त्यस्तो गर्नु हुँदैन, बरु म अहिले छोड्छु, म त्यसो बेलासम्म गर्दिनँ भनेर मैले भनिनँ के अरे भनेँ. अनि पछि दाइले के गर्नुभयो भने, ल त्यस्तो हो नि त दाइले, ल 100 एपिसोड खेल्ने भएपछि ल हाम्रो कुरा मिलिहाल्छ, ल सकिहाल्यो नि त, ल हामी आफ्नो कामतिर लाग्छौँ भनेर निस्किनुपर्ने मान्छे. दाइले मसँग किन सरी माग, मलाई सरी भन किन भन्नुभयो त, मसँग सरी माग किन भन्नुभयो त, त्यो दाइले खुलाउनु भयो त अस्ति, दाइले अस्ति कुरा गर्नुभयो, मैले रियासँग सरी भनेर मसँग माग नि भनेर भनेको थिएँ भनेर भन्नुभयो त, सरी किन माग किन माग भनेर नि भन्नुभयो दाइले मसँग, तपाईँसँग त्यो कुरा गर्नुभयो त छैन नि, त्यहाँ छैन नि, मैले प्रश्न हेरेको छु नि होइन. सरी मसँग छ यहाँ, म अझ पनि देखाउँछु, मसँग प्रुफ छ भनेर मैले भन्दैछु, विदाउट प्रुफ र विदाउट केही मैले आएर यहाँ प्यार प्यार गरेर बोलेको पनि होइन. मलाई जुन 40% ट्याग लागिरहेको छ, पैसाको लागि यस्तो गरेको भन्ने कुरा आइरहेको छ, त्यो पैसाको कुरा पनि दाइले क्लियर कट कुरा गर्नु भएन. अस्ति दाइले कुरा गर्नुभएको थियो, प्रोडक्सन कस्ट घटाएर 50% कलेज नेपाल लगेर 50%बाट चाहिँ रियासलले र मैले लिने गरेको थिएँ भनेर भन्नुभयो अस्ति. सायद उहाँको आशय त्यही थियो होला, तर स्पष्ट कुरा चाहिँ आएको छैन. हो त्यस्तै पनि भएको हो नि त अस्ति उहाँको कुरामा, मैले रमाइलो समय इन्टरभ्यू दिँदै मैले त्यही कुरा गरेको हो नि त, किनभने यो अलिक बच्चा जस्तो कुरा हो भन्दाखेरि, किन बच्चा जस्तो कुरा भने त अफिसको कुरा पनि मिसिन्थ्यो, सब कुनै कुनै कुराहरू लाइक गोपे राख्नुपर्ने कुरा हुन्छ, बाहिर निकाल्न मिल्दैन त्यो कुरा, त्यो कुरा त्यही निक्लिन्छ भनेर मैले चुप्पो लगाएर बसेको थिएँ, तर उहाँले मलाई निकाल्न बाध्य गराउनु भयो यो कुरा चाहिँ. अब यो कुराको प्रुफ चाहिँ हाम्रो सृजन सर, शैलेन्द्र सर हुनुहुन्छ, कलेज नेपालको प्रड्युसर्स हो उहाँहरू चाहिँ. तपाईँहरूलाई उहाँहरूसँग कुरा गर्न मन छ भने गर्नुहोस्, तर उहाँहरूले मैले गर सर तपाईँहरूले बोलिदिनुहोस् न बोलिदिनुहोस् न भनेर कतिचोटि भने. सरहरूले चाहिँ के गर्नुभएको छ भने, हामी बोल्दैनौँ, हामी मिडियामा र बोल्दैनौँ रियासा, तिमी कुनै केही लिगल प्रोसिडियर अप्नाउँछौ, लिगल प्रोसेस गर्छ भने हामी त्यहाँ गएर बोल्न रेडी छौँ भन्नुभएको छ दाइ सरले, त्यही भन्नुभएको छ सिधै होइन. अनि अब चाहिँ जस्तो कि तपाईँहरू दुवैजना एकदमै आशा गरेको कलाकारहरू हुनुहुन्छ, दुवैलाई माया गरिरहनु भएको छ होइन, तपाईँहरूको चाहिँ खासमा चाहिँ मिलन नै होस् भने. एकछिन म त्यहाँ पुग्छु, त्यो सोध्न अझ बाँकी छ, मैले मेरो कुरा अझ राख्न पाएको छैन. एकछिन अझ छ म भन्दैछु. हाम्रो लास्ट मिटिङमा के भएको थियो म भन्छु है त. लास्ट मिटिङमा त्यस्तो भइसकेपछि चाहिँ अनि मैले म छोड्दिनँ भने, मैले सिधै म छोड्दिनँ, म किन छोड्ने, म छोड्दिनँ, मेरो पनि सो हो, मलाई कि त अग्रिम भनिदिनु पर्थ्यो, अझ अगाडि नै म निकाल्दैछु भने भए म कन्ट्र्याक्ट गरेर म छोड्दिनँ, जबसम्म मेरो सो इच्छाले गर्न चाहँदैन म छोड्दिनँ भनेर म कन्ट्र्याक्ट गर्थेँ, अथवा दाईलाई म प्रति विश्वास नलागेर रियासाले कुन बेला ब्ल्याकै छोडिदिन्छ कि भन्ने डर लागेको थियो भने
उहाँले मलाई कन्ट्र्याक्टमा मिसाउनु भएको हुन्थ्यो. सर रियासालाई कन्ट्र्याक्टमा राख्नुहोस् त, रियासाल कुन बेला छोडिदियो भने त मेरो बिचली हुन्छ भनेर सरले सरसँग कुरा राख्नु भएको हुन्थ्यो. सिधै गरेर सरलाई, सर मैले अब रियासालाई चाहिँ अब मैले आफ्नो यहाँ गरिसकेको छु, अब सरलाई चाहिँ अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ रियासालाई गरेर भनिदिनुहोस् भन्नु भनेर छोडेर रियासाको मनसाय के हो सर त्यो बुझ्नुहोस्, त्यसपछि हामीसँग कुरा गर्नुहोस् भनेर भनिदिनु भएको हुन्थ्यो नि त. आजकल त उहाँको सोलोली होइन नि त, तपाईँ त्यस्तो लाग्छ सोलोली लाग्छ आजकल उहाँले एक्लै निकाल्नु भयो, एक्लै गर्नुभयो जस्तो लाग्छ? अर्गनाइजेसन कुरा होइन, तपाईँ आफ्नो पनि एउटा दर्शक हो नि होइन, ल मलाई भन्नुहोस् त त्यस्तो लाग्छ? अब त्यो भित्रको अब तपाईँले आजकल लभको एपिसोड 1 हेर्नुभयो होला नि होइन? मैले पनि एपिसोड हेरेको छु. 1 हेर्नु भएको छ? त्यो त मलाई याद छैन. आई मिन स्टार्टिङदेखि म त्यहाँ छु कि छैन त मलाई भन्नुहोस् त. तपाईँ त हुनुहुन्छ हुनुहुन्छ होइन? तपाईँको आफ्नो मनमा जुन दाइले हातमा छातीमा हात राखेर ऐना हेरेर भन्नु भन्नुहुन्छ नि त खालि जहिले पनि. तपाईँ आफै एकदम लजिकली भन्नु, आजकलको लभको लागि मेरो केही पनि हात थिएन, सबै जीवेश दाइले मात्र गर्नुभएको थियो भनेर मलाई भन्नुहोस् त ल. त्यही तपाईँहरूलाई त्यही भएको कारणले तपाईँ दुवैजना कलाकारलाई एउटा सम्भावना बोकेको कलाकार तपाईँजनालाई मिल्नुपर्छ भनेर चाहिँ. एकछिन त्यो मिल्ने कुरा म भन्छु पक्नु म त्यसमा आउँछु. अनि लास्टमा मैले म छोड्दै छोड्दिनँ, म निक्लिँदै भन्दाखेरि दाइले सिधै के हुनुहुने, तपाईँ म राख्दै राख्दिनँ त कसरी बस्छस् त ल भन्नुभयो होइन. भनेको तिमी भन्नु, मैले तपाईँ भने है फेरि त भने होइन नि, फेरि त भने नसम्झिनुहोस् नि फेरि. उहाँले तिमी भन्नुभयो, मैले तपाईँ भने होइन, म बस्थेँ, म बस्छु दाइ, म किन छोड्ने, मैले छोड्छु भनेर मैले एग्रिमेन्टै गरेँ होइन, छोड्छु भन्ने केस भएको थियो नि त. म सरी नै भन्दैन थिएँ नि तपाईँलाई भनेर म भन्थेँ कि म सरी नभनिकन बरु यतिसम्म काम गर्थेँ, म यहाँबाट चुप लगाएर आफ्नो बाटो लाग्थेँ, त्यसपछि तपाईँ आफ्नो बाटो म आफ्नो बाटो काम गर्थेँ भनेर म त्यो कुरामा मिल्थेँ नि त. सरी मैले किन भन्नु त त्यसो भयो दाइले, जब कि मलाई भोलिपल्टदेखि त म त्यस्तो रोल दिन्छु भनेर. यो कुराहरू सुन्ने फेरि यो कुरा सबै अफिसभित्र भएको हो, प्रड्युसर सर जीवेश दाई र म बिच भएको हो, बाहिर कोही मान्छे हुनुहुन्न यो कुरा सुन्ने कोही पनि हुनुहुन्न. त्यही भएर यहाँको यो विटनेस भनेको, यो देख्ने यो कुरा सबै भनेको हाम्रो सृजन सर र शैलेन्द्र सर हुनुहुन्छ होइन. अब उहाँ मिडियामा आएर बोल्नै चाहनुहुन्न क्या, त्यो नभएपछि त म त दोषी देखेँ नि त. जे भए पनि मैले चाहिँ नराम्रो छलकपट गरेँ, मैले केही नराम्रो कुरा गरेँ, दाईलाई नराम्रो आरोप लगाएँ, दाई यस्तो हिटमा पुग्नु भएको मान्छे, हामीलाई दया गरेर हिटमा लानु भएको मान्छे, अब दाईकै खुट्टा तान्दै खनन गर्दै बसौँ भन्ने कुरा गर्नुभयो कि. मसँग छेउमतै थिएन, मैले दाईसँग भिख माग्न गएको थिएँ, उहाँले त मेरो प्राइभेट कुरा पनि ल्याइदिनु भएको छ बाहिर. भन्नाले मेरो ड्याडी बिरामी हुनुहुन्थ्यो अनि एकदम बिचार उसको परिवारको एकदम माया लागेको थियो, अनि अब त्यस्तो त ठिक छ नि त भनेर उसको आर्थिक स्थिति, मैले आर्थिक स्थिति कम थियो भनेर कहाँ भने, मैले भनेको थिएँ उत्सव आर्थिक स्थिति कम थियो भनेको थिएँ मैले अस्ति. मैले के भनेको थिएँ, मेरो ड्याडी अलिकति बिरामी हुनुहुन्थ्यो त्यो टाइममा, यस्तो टाइममा मलाई निकालिदिनु भयो कि मेरो ड्याड बिरामी हुनुहुन्थ्यो. ड्याडी बिरामी हुँदाखेरि चाहिँ अब त्यो बेला एटलिस्ट एउटा छोरी भइकन मैले पनि अलिकति सपोर्ट गर्नुपर्ने सिचुएसन थियो. त्यो बेला चाहिँ मलाई अलिकति इन्कम त्यहाँबाट भइरहेको थियो, मैले त्योभन्दा बाहिर कहीँ प्रोजेक्ट गरेको थिइनँ, त्यस्तो प्रोजेक्ट गर्ने हिँड्ने गरेको थिइनँ, एउटा दुइटा फ्याटाफुटो म्युजिक भिडियो आउँथ्यो क्या, त्यो गरिरहेको थिएँ मैले होइन, त्यसबाट पनि खासै इन्कम थिएन. त्यो लिँदाखेरि मलाई झ्याप्पै त्यहाँबाट निकाल्दाखेरि त्यो त म माथि एउटा चट्टान फाले जस्तो भएन त, मेरो ड्याडी बिरामी हुँदाखेरि होइन, अनि मैले मेरो आर्थिक स्थिति कम थियो भनेर कहीँ पनि भनेको थिइनँ. र मेरो ड्याडी बिरामी हुनुहुन्छ भन्दैमा मैले दाई मलाई राखिदिनुहोस् न, म तपाईँ मलाई दया गर्नुहोस् न भनेर म रुँदै गएको छैन. दाईलाई एउटा कुरा के सोध्नु भने, जुन केटी मान्छेको चाहिँ एउटा आँसु भनेको एउटा हतियार हुन्छ भन्नुभयो नि, आँसु एउटा हतियार हुन्छ, जुन मैले अस्ति उहाँ निकालेर प्रयोग गरेँ भन्ने कुरा भएको छ होइन. मलाई कसले किन भएन आँसु भनेको हतियार हुन्छ भनेर, म अहिले आजकलमा काम गरिरहन्थेँ, त्यो लास्ट मिटिङमा म उहाँमा रुइदिन्थेँ बरु, म पनि रुन्थेँ त्यहाँनिर, मलाई राख्नुहोस् न म गर्छु भने रुन्थ्यो होला. मेरो आँखाबाट एक थोपा आँसु झरेन कि त्यो बेला, तर अस्ति मेरो आँखाबाट आँसु झऱ्यो कि, मैले म झार्दिनँ किन झरेँ भन्ने कुरा भयो कि, म झार्दिनँ भन्दा पनि क्वेसन मार्कै त्यहाँ आएको छ कि, रोएर नाटक गर्नुपर्छ भन्ने कुरा भयो कि. अब मलाई अहिले अब मलाई अहिले रुन भन्नु, मलाई अब रुनै आउँदैन कि अहिले, अब मलाई रुनै आउँदैन, म के गरौँ कि, गिल्सिन छ म आँखामा आँसु राख्छु फेरि रुन्छु म यहाँ नत्र होइन. मलाई एउटा त्यो कुरा आयो प्रश्न है. अनि अर्को भनेको चाहिँ अब लास्ट मिटिङमै छु है, मजा पनि म त राख्दै राख्दिनँ भन्नुभयो दाई. ल ठिक छ, तपाईँलाई मसँग गर्न मन छैन, मलाई तपाईँसँग गर्न मन छैन, ठिक छ दाई, त्यसो भयो अब ल अलिकति चर्केरै भयो कुरा, यस्तो नरम पाराले भएन, दाई पनि चर्किनु भएको थियो, म पनि चर्काएको थिएँ होइन. म गर्छु दाई, त्यसो मलाई 112 राखिदिनुहोस् न त, 3 राखिदिनुहोस्, जसरी तपाईँले त्यो बेला तपाईँले त प्लानिङ गरिसक्नु भएको छ मलाई सबैबाट निकाल्न त, मैले त म निक्लिन्छु भनेर बसेको थिइनँ, निक्लिन्छु भनेर बसेको थिएँ भने त म त्यही बेला तत्काल निस्किन्थेँ. मलाई त के थाहा त, म त अब मलाई सानसानो रोल दिने अनि बिस्तारै सानसानो रोल दिएर यत्तिकै टुङ्गाइदिने जस्तो सोचिरहेको थिएँ होइन. मैले त त्यो भएपछि मैले सोल्टिनीमा गर्दै गर्छु भन्ने कुरा भइरहेको थियो क्या. अनि कुरा आयो अब 112 गर्छु भन्ने कुरा, त्यो पनि हुँदैन. दाइले के भन्नुभएको थियो, 35% रियासलाई नेगोसिएटै गर्न मानेन भन्नुभयो होइन. त्यो भनेको पैसाको कुरा होइन, पैसाको कुरामा मैले आफू जति डिजर्भ गर्थेँ त्यो मैले माग्न पाउने मेरो अधिकारको कुरा हो. अहिले जति पनि भइरहेको छ नि विवादहरू भएको छ नि, कन्ट्रोभर्सी भएको छ नि, तपाईँको मेन इस्यु नै त्यो पर्सेन्टेजमै गएर कहीँ भएको थियो कि, अथवा अरू कुनै पर्सनल इगोहरूमा चाहिँ यो कुराहरू भइरहेको? अब यस्तो रहेछ, दाईको चाहिँ पैसाको, दाइले अस्ति आफै भन्नुभयो नि त हाम्रो कुरा भनेको मोनिटरी इस्यु हो भन्नुभयो नि त होइन, पैसाको कुराले रियासलाई छोडिदिन्छु भनेर भन्नुभयो. तर मैले पैसाको कुराले भनेको होइन, त्यो चाहिँ 3 मिटिङ किन राखेको नत्र,
होइन दुइटै मिटिङमा सकिहाल्थ्यो नि त, बिचमा फेरि किन आएँ त रोल कम भयो भनेर भनेर म फेरि किन आएँ त, रोल कम भयो भनेर पो मैले गर्दिनँ भनेको थिएँ त, मैले गर्दिनँ भनेर काहीँ पनि भनेको छैन भने मैले भन्दिनँ यो, फेरि मैले भनेको छु आजकलमा चाहिँ म गर्दिनँ भने, तर कस्तो स्थितिमा पुऱ्याएपछि मैले गर्दिनँ भने त भन्ने कुरा पनि मैले भनिदिएको छु नि त यहाँ होइन। अनि अब लास्ट मिटिङमा त्यो कुरा भयो, लास्ट मिटिङमा त्यो कुरा गरिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने राख्दिनँ भनिसकेपछि दाइ तपाईँलाई नि मसँग काम गर्न मन छैन भने ठिक छ, मलाई तपाईँसँग काम गर्न मन छैन, एटलिस्ट मेरो लागि पनि केटा अलिकति हेल्पफुल होस् भन्दाखेरि उहाँले अह हुँदैन 112 मैले प्लान गरिसकेँ, मैले यो गरिसकेँ भनेपछि त उहाँको त अगाडिदेखिको प्लानिङ रहेछ नि त मलाई निकाल्ने त, एउटा साजिस रहेछ नि त निकाल्ने भन्ने कुरा त होइन, जुन मलाई थाहा थिएन क्या, मलाई थाहा थिएन त्यो कुरा, मलाई थाहा भएको त म त त्यही ठाउँको ठाउँ निस्किन्थेँ नि, आफू ह्युमिलेट भएको भए भएर कोही निस्किन चाहन्छ, तपाईँको पनि त आफ्नो सेल्फ रेस्पेक्ट छ नि, तपाईँलाई यस्तो परेको थियो भने तपाईँले के गर्नुहुन्थ्यो, तपाईँ पनि त्यो अन्डरस्टोन निक्लिदिनुहुन्थ्यो, मेरो सेल्फ रेस्पेक्टेसन उहाँको चाहिँ इगो त्यो भएछ, उहाँको इगो पैसाको कुराले, जबकि रियासाले केही नै काम गर्दैन, सबै काम मैले आफै एक्लै गर्नु परिरहेको छ भने यत्रो पैसा रियासाले के लान्छ त भन्ने कुरा रहेछ क्या उहाँको चाहिँ, तर मैले चाहिँ त्यो कुरा त्यहाँ सर्ट आउट भइसक्यो सकिहाल्नु नि त भनेर सोचेँ जस्तो लागेर म चाहिँ चिलबाट निक्लेँ क्या, मैले त्यस्तो केही धेरै त्यो पर्सनल इस्यु लिनँ, पर्सनली लिनँ मैले त्यो कुराहरूलाई त्यो बेला, किनभने मलाई पनि सेल्फ रेस्पेक्टको कुरा थियो नि त, मैले पर्सनली लिनँ। अनि सेकेन्ड मिटिङ पनि सक्यो, त्यसपछि के भएको थिएन, सेकेन्ड मिटिङमा चाहिँ मैले छोडिदिन्छु भनेपछि दाइले फेरि त्यसपछि अब तिमीले 100% गर्नुपर्छ यता त भन्नु, मैले अगाडि भनिसकेँ होइन, लास्ट मिटिङको बेला चाहिँ तलमा राख्दै राख्दैन भन्नुभयो, मैले ल ठिक छ दाइ एटलिस्ट 108 राख्नुहोस् न त भने, 108 राख्नुहोस् भने, 108 कुरा गर्दाखेरि पनि उहाँले त्यो पनि हुँदैन भन्नुभयो, ओ माई गॉड म के गरौँ त भन्ने भयो, अब के न के त गर्नु पऱ्यो आफ्नो लागि पनि एउटा के सेफ्टी सेफ ल्यान्डिङ आफ्नो लागि के एउटा सेफ ल्यान्डिङ गरेर म अगाडि बढ्छु भन्ने कुरा भयो। ल दाइ फुल एन्ड फाइनल कुरा 104 मलाई राख्नुहोस्, 104 मलाई राख्दाखेरि चाहिँ त्यति चाहिँ तपाईँ गरिदिनुहोस्, एक 1 त्यो कुरा भनेको 4 एपिसोड भनेको 1 हो, मलाई त्यतिसम्म राखिदिनुहोस् भन्दाखेरि मैले प्लान गरिसकेँ, म अब 1 सुन्दिनँ 2 सुन्दिनँ म राख्दै राख्दिनँ भन्नुभयो क्या, त्यसो भए मैले पाउनुपर्ने अधिकार मेरो आफ्नो कन्ट्रिब्युसन जुन एपिसोड 1 मैले 100 खेलेँ गरेँ त्यसको लागि त मलाई मेरो स्योर त चाहियो नि त, कि त मलाई कन्टिन्युस रोल जान्छ भने कन्टिन्युस सर्टेन 20% स्योर कि 15% स्योर जस्तो गरेर त्यो आजकल कति जसम्म जान्छ त्यतिसम्मको स्योर चाहिँ मैले पाइरहने कुरा जस्तो पनि भएको थियो, जस भएको थियो त्यो चाहिँ, त्यो एकदम फुल एन्ड फाइनल कुरा भएको थिएन, जस भएको थियो त्यो, तर त्यो चाहिँ खासै मलाई त्यसलाई साह्रो याद छैन है, पछि गएर के भयो भने ल ठिक छ त्यसो मलाई 104 तपाईँ राख्नुहोस् नराख्नुहोस् म 104 चाहिँ मेरो आफ्नो अधिकार चाहिँ लिन्छु भने, न कि चित्तैमा पैसा लिन्छु तपाईँ मलाई भिडियोमा राख्नुहोस् म आउँदै आउँदिनँ, म भिडियोमा कामै गर्न आउँदिनँ, म फ्रीमा पैसा लाने हो, मैले त्यो गरेको थिइनँ, तर उहाँले के भन्नुहुन्छ भने मैले अगाडिदेखि प्लानिङ गरिसकेको थिएँ, मैले अब 100 उसलाई राख्दिनँ भनेर मैले अगाडि प्लानिङ गरेको भएर मैले उसलाई राख्ने कुरा आएन भन्नुभयो कि, अनि मैले के भने ल राख्ने कुरा नआए पनि मेरो डाइलेक्ट नभए पनि ठिङ्ग यसरी उभिन त सक्थेँ नि त साइडमा होइन, अथवा त्यही अब मैले 40% पाइरहेकोमा मलाई र त्यो बुन्तु रियासाल बोक्नु लाउ, त्यो रिफेक्टर त्यो रियासाल बोक्नु लाउ भन्नुभयो भने म चुप लगाएर बोक्दिन्थेँ होइन, किनभने 40% त मैले लगेको छु भने त मलाई मनमा छ नि त, तर मैले त्यो बेला 40% सित्तैमा लान्छु भनेर लगेको होइन, मैले उहाँलाई यो पनि अप्सन दिएको हो दाइले मलाई त्यस्तो राख्नुहुन्न भने पनि म बुम पनि बोक्दिनँ आउँछु यो पनि गर्दिनँ आउँछु सबै भनेको मैले होइन, तर दाइले 1 भएन 2 भएन 3 भएन म राख्दै राख्दिनँ भन्नुभयो। अस्ति आएर के भन्नुहुन्छ सफ्ट कर्नरमा उसको लागि अझ पनि मेरो लागि यस्तो रेस्पेक्ट छ, यस्तो एकदम डेडिकेट एकदम स्ट्रगल गर्ने केटी हो यस्तो हो, त्यही भएर मैले चाहिँ उसको फ्यामिली देखेर उसको आर्थिक स्थिति देखेर चाहिँ मलाई माया लाग्यो भन्नुभयो होइन, होइन माया लागेर पो मैले अहिलेसम्म यो काम गरेर हो भनेपछि माया लागेर जनताहरूलाई पनि मेरो बारे यो हाम्रो दर्शकहरूलाई यो बारेमा थाहा थियो अनि उहाँले मलाई माया दर्शाउनु भएको हो, मसँग त केही क्षमतै नभइकन मलाई दया सिम्प्याथी दिइरहनु भएको थियो मैले एक्टिङहरू गर्दाखेरि मेरो एक्टिङको प्रेज नगरिकन रियासा एउटा एकदमै आर्थिक स्थिति कम भएको केटी हो त्यही भएर उसले हामीले चाहिँ माया गरेको गरे गर्नुपर्छ भनेर माया गर्नुभएको थियो मलाई त्यो बेला त होइन, त्यो बेला आजकलको यस्तो हाइपमा थियो यस्तो राम्रो भइरहेको थियो कि मैले त्यति कुरा डिमान्ड गर्नु मेरो अधिकारै थियो क्या त्यो चाहिँ मैले त्यो गर्न पाउनुपर्ने अधिकारै थियो, एउटा आर्टिस्टले आफूलाई कति पैसा चाहिन्छ भनेर डिमान्ड पनि गर्न नपाउनु अब त्यो त त्योभन्दा बाहेक यदि उहाँ चित्त बुझ्दैन भने त्यो त उहाँले कलेज नेपालसँग कुरा गर्ने हो नि त सरहरूसँग कुरा राख्ने हो नि त सर मलाई त चित्त बुझेन मलाई पैसा पुगेन तपाईँहरूकोबाट दिनुहुन्छ कि अब के गर्नुहुन्छ तपाईँहरूले आफै मिलाउनु पर्छ भनेर सर दाइले त उहाँसँग कुरा राख्ने हो नि त त्यो मसँग इगो लिएर हिँडे त होइन नि त यो कुराहरू जस्तै कि तपाईँको कुरा पनि आइसकेको छ होइन जीवेशजीको पनि कुरा आइसकेको छ अब किनभने आरोप प्रत्यारोप चाहिँ धेरै भयो होइन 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 मैले आरोप लगाएको होइन फेरि मिडियामा सत्य कुरा गरेको दाइले आफ्नै कुरा गर्नुभएको छ रियासाले आफ्नै कुरा गरिरहेको छ सत्य के हो त सत्य के हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ हाम्रो दुवैजना नआए नभएसँग चाहिँ सत्य हुँदैन होइन हजुर तर मैले हिजो बोलाएको हो नि त हामी मिडिया कर्मीहरूले पनि अब एउटा मात्रै आयो अर्को कुरा मात्रै आयो तिमीहरूले सबैजना ल्याउन सकेन भनेर हाम्रो पनि गाली गरेर हुन्छ होइन
अब यो सन्दर्भमा चाहिँ अब मैले भन्न खोजेको चाहिँ तपाईहरु दुबै जना बसेर एकछिन हैन म त आउँदै छु के म त पुगेकै छैन मैले त मेरो क्लेरिफिकेसन दिएकै छैन नि यहाँ मलाई कस्तो झुटो झुटो आरोप लगाएर मलाई यस्तो नराम्रो बनाइएको छ मेरो इमेज यति नराम्रो बनाइएको छ हैन रिपिट धेरै कुराहरु भइसक्यो म भन्छु लास्ट मिटिङ भयो हैन लास्ट मिटिङमा के भएपछि अब त्यसपछि मैले 104 सम्म लिन्छु भन्दा उहाँ पनि एग्रेसिभ हुनुभयो मैले म 104 भन्दा म लिन्छु म जसरी छोड्दिने कुरा गर्दाखेरि चाहिँ दाइ त्यसपछि एग्रेसिभ भएर उठ्नु भयो हैन ल दान दिएँ जस्तो गरेर उठ्नुभएपछि त्यही भन्नु तँलाई मैले दान दिएँ भन्नुभयो उठ्नुभयो होइन मैले दान मागेको होइन दाइ त पैसाको लागि गिरेँ कि भन्नु भन्नुभएको थियो मलाई त्यो बेला मैले होइन दाइ पैसाको लागि गिरेँ होइन मैले मेरो अधिकारमा आएको हो भनेर मैले यही भने ठाडै मैले यही भनेको मैले मेरो अधिकारमा आएको हो भने अनि त्यसपछि दाइले त्यसपछि दाइ अब उठे जान आँट्दाखेरि चाहिँ म त्यहीँ बसिरहेको थिएँ अनि अब लुच्ने कुरा बल्ल आउँछ है अब लुच्ने कुरा आयो है यो यत्रो मिटिङ हुँदाखेरि सृजन हाम्रो सर दुइटा सर अनि जीवेश दाई र म छौँ होइन राम भन्ने भाइले चाहिँ अँ दाइले त दिदीलाई झुट बताउन जानु भएको छैन लुच्न जानु भएको छैन भन्ने कुरा जुन गऱ्यो नि राम आई विटनेस कहाँबाट आयो भन्छु कि म दाइले के भन्नुभएको छ भने म यसरी उठेर जान लागेको थिएँ पछि म फेरि खै के कुरा गर्नुलाई म यतापट्टि आएँ भनेर भन्नुभएको थियो दाइले के कुरा गर्न आउनु भयो भनेर एक्ज्याक्टली भन्नुभयो त्यो बेला भन्नुभयो दाइले के कुरा गर्न आएको थियो भन्नुभयो म एउटा कुरा गर्न म अगाडि आएको म उसलाई लुच्न गएको होइन भन्नुभयो छातीमा हात राखेर ऐना हेरेर भन भन्नुभएको थियो मसँग यहाँ अहिले ऐना छैन छातीमा हात राखेर भन्छु म तपाईँ त्यो बेला उठ्दाखेरि केही कुरा भन्न आउनु भएको छैन मलाई सरापेर त्यो बेला ममाथि आक्रमण गराउनु भएको थियो यो वर्ड भन्छु लुच्न भन्ने वर्ड किन युज गर्यो त तिमी रियासा भनेर मलाई प्रश्न आउँछ अब मैले यो कुरा यता दिदीहरू उहाँको टिमहरूलाई मैले केही भनेको थिइनँ मलाई लाज लागेको थियो कि म माथि यत्रो भएको थियो तर पनि रियासा कस्तो चुप्लाएर बसेँ होला पुरा भन्ने बेला चाहिँ म गर्दै हिँड्छु भन्ने मान्छे अलिक चुप्लाएर बस्यो भनेर मलाई त्यो एउटा कस्तो नराम्रो हुन्छ भनेर मलाई लाज लागेर मैले त्यो कुरा कसैलाई गरेको थिइनँ पछि त दिदीहरूले कञ्चनहरूले आएर त मलाई त लुच्न आएको भनेर जस्तो कुरा गर्नुभयो क्या तपाईँलाई त लुच्न नै आउनु भएको थियो होइन मैले त्यसलाई त सिरियन्सले मलाई नरोक्या भयो त मैले त्यसलाई लुच्नै गएको थिएँ दिदी कञ्चन भने जस्तो कुरा गर्नुभयो दाइले भन्नुभयो त्यो भनेको दाइले उनीहरूसँग मिलाएर बेला गर्नुभएको कुरा हो सायद अब कति सत्य हो कति झुटो हो मलाई थाहा छैन होइन तर लुच्न भन्ने वर्ड उहाँहरूले भन्नुभयो त्यही भएर मैले लुच्न भन्ने वर्ड भनेको तर लुच्न आउनुभयो उहाँहरूले भनेको भरमा मैले उहाँहरूले मलाई लुच्न आउनुभएको भने होइन है फेरि मलाई आक्रमण हुन चाहिँ आएको हो यदि कोही मान्छे त्यत्रो झगडा भएपछि त्यहाँबाट राम्ररी निस्किन खोज्छ भने कसैले पनि उसलाई ढकाल्दै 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 बाहिर त लाँदैन नि त होइन कोही मान्छे रिसाउँदै पनि यस्तो उस्तो भन्दै रिसाएर गाली गर्दै बाहिर निस्क्यो भने पनि कसैले धकाल्दै धकाल्दै बाहिर निकाल्दैन नि त त्यो बेला दाइ यसरी आउँदाखेरि सृजनसरी भयो भाइ भयो होइन भाइ भयो छोडिदिएन भाइ भयो भनेर भन्नु बाहिर लानुभयो होइन राम म भित्र थिएन म बाहिर थिएँ यता साइडमा थिएँ भनेर भन्यो उसले मलाई होइन भाइ तिमी त्यहाँ कहाँ थियौ भने कि मैले तिमी त्यहाँ थियौ भने दाइले फर्केर आएछ के कुरा गर्नुभयो के गाली गर्नुभयो मलाई भन त ल भनेर मैले भनेँ क्या सोधेँ मैले अस्ति पनि गरेर सोधेको थिएँ मैले रामलाई होइन राम त्यो बेला होइन दिदी म अलि बाहिर भनेको त्यो बाहिर भने कति बाहिर हो भने मेरो भिडियो छ म त्यो भिडियो पनि देखाउन सक्छु होइन एकदम धेरै डिस्टेन्स छ कि त्योबाट सुनेको भनेको चाहिँ हामीले गाली गरेको एकअर्कालाई कराएकोवाला आवाज सुन्न सक्छ तर के भयो भित्र भन्ने कुरा थाहा हुँदैन कि र उहाँले मलाई भुत्याउनु भएको भनेको उहाँ बाहिर निस्केर फेरि फर्केर आएर मलाई लुच्नु भएको भने होइन कि मैले दाइ उठ्नुभयो उठेर एक स्टेप यस्तो जान आँट्दाखेरि चाहिँ पछि दाइलाई एकदमै रिस उठ्यो अब के भयो नि अब मानव स्वभाव त हो नि उठेर यस्तो आउनुभयो आएर चाहिँ दाइले अनि त्यसपछि गर्दाखेरि सृजन सर उठेर धकाल्दै धकाल्दै बाहिर लानुभयो कि आक्रमण गर्न चाहिँ आउनुभएको हो उहाँले होइन अब त्यो यसरी आउँदा ममाथि हाबी हुन आउँदा त्यो दाइले मलाई लुच्न आउनुभयो कि कोपार्न आउनुभयो कि चिथोर्न अब अथवा गालामा थप्पड हान्न अथवा गालामा चिमटेर तिमीले राम्रो काम गर्यो रियासा भन्न के गर्न आउनुभयो त्यो चाहिँ अब दाइले थाहा छ है किनभने उहाँले चाहिँ लुच्न भन्ने वर्ड चाहिँ दिदीहरूसँग प्रयोग गर्नुभएको रहेछ हो अब म भन्छु मलाई यस्तो यो पुलिस केस यस्तो मानहानि केस भनेर केही पनि थाहा थिएन अहिले थाहा पाउँदैछु क्या मैले अहिले थाहा पाउँदैछु होइन त्यही भएर अब म के भन्छु भने यो ठ्याक्कै यो कुरा सकिसकेको थियो अब 104 रियासालाई के सरकार छैन 100 उसपछि रिया जीवेशलाई के सरकार छैन एकअर्काको भनेर कुरा निक्लिसकेपछि कुरा भइसकेपछि हामी आफ्नो बाटोमा काम गरिरहेको थियौँ आफ्नो बाटोमा काम गरेको थियौँ रियासाले यत्रो कुरा किन पुलिस केस गरेन किन मिडियामा ल्याएर उछाल्यो भन्ने कुरा भएन पुलिस केस गर्न सक्थेँ म त्यो बेला तर मलाई पुलिस केसको बारेमा आइडिया थिएन क्या यस्तो कुरालाई पनि पुलिस केस गर्न मिल्छ भनेर मलाई थाहा थिएन कि अहिले चाहिँ मलाई सबैले भन्छन् त्यो बेला तिमी किन पुलिस केस किन गर्नु भन्छन् होइन अब अहिले मलाई यो भन्न सक्छु कि यतिखेर मलाई थाहा भएको भयो यतिखेर त्यसरी दाइ मसँग आउनु भएको थियो भने झम्टिने गर्न आउनु भएको थियो भने म पुलिस केस गर्थेँ स्योर गर्थेँ म पुलिस केस होइन त्यसपछि रामको आई विटनेस म रामको आई विटनेस देखेर म टुवानै परेको छु कि होइन रामले चाहिँ त्यही छु सरासरी जबकि सरहरूले आफै पनि भन्दैछ त्यो रामभित्र छैन त रामले कसरी म भित्र छु भनेर किन इन्टरभ्यू दियो किन यो कुरा बारेमा बोल्यो रामले भनेर सरहरूले आफै भन्नुभएको छ कि यो कुरा मसँग होइन र यो कुरा चाहिँ मैले सिधै अब कस्तो छ भने रियासाले किन मिडियामा आएर यो कुरा एकदम उछाल्यो किन यसलाई यत्रो ठुलो इस्यु गरायो नर्मली सर्ट आउट गरेको भए हुन्थ्यो भन्ने कुरा गर्नुभयो सबैले यो कुरा गर्नुभएको छ होइन रियासा कस्तो अनप्रोफेसनल किन यसरी अर्काको करियरमा गर्न आँटेको भन्नुभयो मैले त मिडियामा आएर यो कुरा गरेँ किनभने मलाई यो कुरा यहाँ पुग्न मलाई बाध्य गराइयो मैले जे जे काम गरेँ त्यो ठाउँमा गएर रियासाले यस्तो गर्ने रियासाले उस्तो गर्ने भनेर भन्दै हुनुहुँदो रहेछ दाइले मैले थाहा पाएको यो चाहिँ मैले स्वयं उहाँ मान्छेको मुखबाटै थाहा पाएको मैले यो कुरा होइन जसलाई चाहिँ गएर भन्नुभयो मिडियामा गएर मेरी बासैमा गएर भन्नुभएको रहेछ हाम्रो सोम सरलाई मैले अब चाहिँ सिधै भनेँ है सोम सरलाई भन्नुभएको रहेछ
मैले यो कुरालाई पनि त्यस्तो लिएको थिइनँ। अहिले योभन्दा अगाडि चाहिँ मलाई के गर्नुभएको थियो भने दाइले भिडियो बनाउनु थाल्नुभयो। भिडियो बनाउँदाखेरि चाहिँ उहाँले मलाई इन्डाइरेक्टली हार्म हुने गरी इन्डाइरेक्टली मेरो क्यारेक्टर देखाउनुलाई चाहिँ अलिकति क्यारेक्टर अलिकति नराम्रो देखाउनुलाई चाहिँ भिडियो बनाउनु भयो। 45 साल टिभी काण्ड कि के भनेछ उहाँको त्यो एउटा भिडियो छ आजकल ब्लगमा। त्यो भिडियोमा चाहिँ पहिला कि खोइ त भन्दा पहिला कि त गइसक्यो पहिला यस्तो थियो उसो थियो भनेर के भनेर मेरो बारेमा अलिकति नराम्रो भनेर छ। तर मैले त्यसलाई बिग इस्यु लिनँ क्या, ठिक छ नि त, उहाँलाई चाहिँ म आजकलबाट कसरी छोडेर गएँ भनेर एउटा दर्शकलाई देखाउनु पर्थ्यो, एज अ स्टोरी देखाउनु पर्ने थियो भनेर त्यो भन्नुभयो। तर त्यहाँ दर्शकमा के कमेन्ट गयो भने ए रियासाले घमण्ड गरेर पो गएको रहेछ, ठिक छ रियासा घमण्डी पो हो त्यो गयो। त्यो पनि मैले नेगेट गरेँ, कति चाहिँ सुन्नु नेगेटिभ कमेन्ट पनि ल आइ त हाल्छ नि भनेर मैले छोडेँ, म काम गरेर देखाउँछु भन्ने पनि पुगेको थिएँ म। त्यो पनि सर्ट आउट भयो, छोडिदिएँ मैले त्यो वास्तै गरेँ। त्यो सरलाई पनि त्यो कुरा गराएको थिएँ, हाम्रो सरले देख्नु भएको छ त्यो कुरा, मैले देखेको थिएँ भन्दै हुन्थ्यो अस्ति मैले, अनि त्यो कुरा गरिनँ। पछि गएपछि अब बिस्तारै काम गर्दै जान्छु, त्यहाँ गएपछि सर त्यो रियासाले किन मिरवेसमा गएर काम गरेको भनेर सरसँगै गएर पनि सरलाई गएर त्यो रियासाले मिरवेसमा काम किन गर्नु दिनुभएको तपाईँले भनेर सरसँग गएर खनन गर्नुहुँदो रहेछ क्या। अब मेरो पर्सनल राइट्सको कुरा हो त्यो, मेरो आफ्नो इच्छाको कुरा हो होइन, मैले जहाँसँगै गएर काम गरौँ त्यो त उहाँले त त्यसमा त अब्जेक्सन गर्दै हिँड्न पाउनुहुन्न नि त। मैले उहाँलाई कहाँ कहाँ काम गर्नु भएको छ भन्दै सर तपाईँले किन उहाँलाई काम गरिदिनु भएको त उहाँले कहाँ गएर काम गर्दै हुन्छ किन दिनुभएको भनेर मैले त्यो कुरामा अब्जेक्सन गर्न पाउँदिनँ नि त। कलेज नेपालमा चाहिँ तपाईँहरू काम गर्दै गर्दाखेरि बाहिर कुनै प्रोजेक्टमा त्यस्तो खालका सिरियलहरूमा चाहिँ काम गर्न नपाइने भनेर कुनै प्रावधानहरू राख्नु भएको थियो कि थिएन कुराहरू? त्यो छैन, त्यो म र दाइ दुवैजना कन्ट्र्याक्टमा बसेको छैनौँ हामी होइन, त्यो त्यस्तो केही पनि थिएन कन्ट्र्याक्टमा थिएन हाम्रो। हामी सो इच्छाले फ्रिलान्सर टाइपकोले काम गर्न पाउने हाम्रो हाम्रो सरहरूले चाहिँ हामीले फ्रिली काम गर भन्नुभएको थियो। सरहरूले कहिले पनि हामीलाई बाँधेर काममा राख्न कहिले खोज्नु भएको थिएन कि, कन्ट्र्याक्ट गर्नु भयो भने पनि सर यस्तो खालको कन्ट्र्याक्ट काम गर्नुपर्छ गर्न आँटेको छु म गरौँ भनेर अगाडि नै अग्रिम भनिदियो भने चाहिँ सरहरूले चाहिँ जाउँ त गरौँ त भइहाल्यो नि एउटा लेखेर देऊ म यो काम गर्दैछु भनेर मैले एउटा स्टेटमेन्ट लेखेर देऊ अनि गरौँ त भन्नुहुन्थ्यो। सरले कहिले पनि नगरौँ नाइ नास्ति कहिले पनि गर्नु भएको छैन सरले चाहिँ। अनि चाहिँ समानान्तर रूपमा चाहिँ त्यस्तै खालका चाहिँ अरू कमेडीहरूमा चाहिँ गर्दाखेरि कुनै आपत्ति संस्थाको थिएन, तर मैले आफैले पनि मैले एउटा आफ्नो एउटा ब्रान्ड बनाएर बेला आजकलको लभमा मेरो आफ्नो एउटा ब्रान्डिङ भएर बेला मैले जहाँ पाएँ त्यही गएर सर्ट भिडियो किन गर्ने भन्ने कुराले चाहिँ मलाई अफर आउँदा पनि मैले गरेको थिइनँ कि, मलाई अफर आएको थियो नआएको होइन, अफर आएको थियो मैले मैले आफ्नो ब्रान्डिङ भइरहेको छ यहाँ भन्छ म किन त्यहाँ गर्नु भन्ने हिसाबले म गइनँ। अनि त्यसपछि त्यो पनि गर्नुभयो इन्डाइरेक्टली, त्यो पनि भन्नुभयो होइन। बारम्बार आएर अझ एकचोटि के गर्नुभयो भने मेरो आफ्नो सोल्टिनी मेरो आफ्नो सो भइरहेको छ सोल्टिनी सिजन 2 मेरो आफ्नो प्रोडक्ट हो मेरो आफ्नो मेहनत हो। त्यो थम्बनेलमा बुढी काण्ड भनेर राखेको थिएँ मैले, बुढी काण्ड भन्ने राखेको थिएँ। भोलि थम्बनेलमा ठ्याक्कै स्टार्ट 8 बजे त्यो आउन आँटेको पब्लिस हुन आँटिसकेको थियो 8 बजे। दाइ अलि अगाडि पुग्नु भएको रहेछ र उहाँले विदाउट माई कन्सर्न मलाई थाहा नभइकन मेरो मलाई केही कुरा नगरिकन अफिसमा पनि यो कुरा नराखिकन काण्ड भन्ने वर्ड मैले युज गरेको हो, रियासाले काण्ड भन्ने वर्ड राख्न पाउँदैन यो कुरा हुँदैन भनेर दाइले सरहरूसँग नै यो कुरा अगाडि अग्रिम नराखिकन त्यो थम्बनेल हटाइदिनु भयो। थम्बनेलबाट के हटाइदिनु भयो भन्दा बुढी काण्ड भन्ने वर्डै हटाइदिनु भयो। त्यहाँ के थियो सोल्टिनी सिजन 2 एपिसोड यति भन्ने मात्र भन्नुभयो। काण्ड भन्ने वर्ड यो त लाइक दर्शकहरूले आफै निकाल्नु भएको वर्ड होइन, यो आई मिन यतिकै यस्तो रिमर्स रिमर्सबाट आएको वर्ड होइन काण्ड भन्ने त, कि जिपेस दाइले आफै सोलोले इन्भेन्ट गर्नु भएको त भएन नि त्यो त होइन, त्यो अरू बेला नि युज हुन्छ नि त्यो काण्ड भन्ने वर्ड त है, अरू बेला नि युज हुन्छ नि काण्ड भन्ने वर्ड त। अनि मैले चाहिँ त्यो सोचेर अब आफ्नो आफ्नो काम गरिरहेको छ भनेर मैले दाइको काममा कहिले हस्तक्षेप गर्ने यस्तो कहिले नगरिकन म आफ्नो बाटोमा काम गरिरहेको थिएँ, त्यो पनि थाहा पाएँ मैले। त्यो थाहा पाएपछि झन् मलाई त्यसपछि झन्नै नराम्रो लाग्यो, एकदम नराम्रो लाग्यो। मैले सरसँग यो बारेमा कुरा राखेँ, सरले होइन रियासा उसले एकदम गलत गरे त्यस्तो त गर्नु हुँदैन थियो किनभने कलेज नेपालको सो भनेको त रियासाले दिएको सो भनेको त कलेज नेपालको हो, जिबेसले दिएको सो भनेर त कलेज नेपालको हो भनेर त्यस्तो गर्नु हुँदैन थियो, म यो कुरा एकदम राख्छु भनेर सरले कुरा राख्नुभयो। 6 बजे कि 7 बजेतिर चाहिँ बुढी काण्ड भने थम्बनेल चेन्ज भइदियो, ठ्याक्कै चेन्ज भइदियो, अगाडि अर्कै थियो पछाडि थम्बनेल चेन्ज भइदियो। अनि ल ठिक छ रियासा, जस्तो कि तपाईँलाई चाहिँ एकदमै सम्भावना बोकेको कलाकार पनि भन्नुहुन्छ, तपाईँलाई धेरै काम पनि गरिसक्नु भएको एउटा प्रोफेसनल कलाकारले चाहिँ यो तपाईँहरूको संस्थागत रूपमा भएको इस्युहरूलाई चाहिँ मिडियामा किन चर्चा ल्याउनु भएको भन्ने कुरा आरोप पनि लागिरहेको छ, यसलाई चाहिँ कसरी क्लियरिफाई गर्नुहुन्छ तपाईँ? ए अस्ति खास गरी भन्यो भने चाहिँ त्यो चाहिँ गर्छु भनेर आएको होइन होइन, गर्ने थियो भने त मैले अगाडि नै गरिहाल्थेँ। अस्ति खास गरी हामी अति भएको प्रमोसनकै लागि आएको हो, हामी जुन चन्द्र सरले भन्नुभएको थियो नि अति भएको प्रमोसनको लागि हामी गथ्यौँ भन्नुभएको थियो नि, अति भएको प्रमोसनको लागि आएको थियौँ अस्ति। अनि आउँदै आउँदाखेरि चाहिँ कस्तो भयो भने यता दिदीहरूको कुरा पनि निक्लियो, दिदीहरूले छोड्नु भएको हो भन्ने कुरा गर्दाखेरि चाहिँ दिदीहरूले अँ हो भनेर आफ्नो कुरा गर्दा गर्दै त्यो निकाल्नु भयो। र म त्यति बेला पनि म बोल्दैन थिएँ, म चुप लाग्थेँ, यदि दाइले आफ्नै काममा मतलब गर्नुभयो मैले आफ्नै काममा मतलब गरिरहेको भए मलाई किन अर्काको नराम्रो गर्दै हिँड्नु होइन आफ्नो काममा गइसकेको मान्छे। मलाई चाहिँ कस्तो भयो भने यही कुरा इन्डाइरेक्टली कस्तो भने थम्बनेल मेरो थम्बनेलमा टच गरेर थम्बनेल पनि चेन्ज गरिदिनु भयो उहाँले विदाउट एनी
कन्सर्न मेरो बारेमा मलाई केही थाहा पनि छैन, मेरो फ्यामिली यस्तो हुँदैछ भनेर, त्यो भनेको मेरो प्रोडक्ट मेरो सो थियो, मैले उहाँको सोमा गएर त्यो चलाइदिने छोइदिने गरेको थिइनँ। पछि अन्त कहीँ गएर काम गर्दा पनि रियासल त्यहाँ काम गर्न थालेर हाम्रो यहाँ भ्यू कम हुन थाल्यो भनेर उहाँलाई पनि कुरा गर्नुभएको रहेछ होइन। मलाई निकालिएपछि सर्टेन रिजनले पनि त कम हुनसक्छ नि होइन, त्यो कुरालाई चाहिँ एक्सेप्ट नगर्ने त्यो कुरालाई चाहिँ। अनि मैले अन्त गएर खेलेँ, म धेरै एक्सपोजर भएँ, त्यसले गर्दाखेरि चाहिँ कलेज नेपालको चाहिँ एउटा भ्याल्यु घट्दै गयो रियासाले गर्दा भन्नेवाला कुरा उहाँले आफ्नै एकजना मेम्बरसँग गर्नुभएको रहेछ होइन, मेम्बरको नाम नखोला, मेम्बरसँग गर्नुभएको रहेछ, मसँग यो कुरा पनि प्रुफ छ होइन, गर्नुभएको रहेछ। त्यो कुरा गरेपछि मेरी बासीमा पनि लाइक निकाल्ने जस्तो कुरा गरिसकेपछि अनि अति नै भयो, असही नै भयो। अनि अस्ति भएको फर्स्ट त्यो सो विदाउट जिवेशलाई गर्दाखेरि चाहिँ मलाई कमेन्टमा के आयो भने रियासाले जिवेशलाई निकालेर आफूले हस्टेप गर्न थालि, रियासाले जहाँ पनि जिवेशलाई टाङ्गाउन थालि, त्यो आयो कि। तर दाइले नै इन्डाइरेक्टली गरेको ए, अनि अर्को लास्ट हिरोनी काण्ड अझ पनि म बोल्दैन थिएँ यो बारेमा म बोल्दैन थिएँ है। शनिबार हाम्रो अतिभ आयो, आइतबार हाम्रो हिरोनी काण्ड आयो। हिरोनी काण्ड आउँदाखेरि मलाई त्यो हिरोनी काण्ड भनेर यसो हेरेको, रियासा गट ट्रोल्ड, रियासा काण्ड, रियासा यो, रियासा त्यो भन्नुभयो। किनभने त्यो भनेर कस्तो थियो भने एउटा फिल्म सुटिङ गरेको एउटा केटीले चाहिँ एकदमै आफूलाई एकदमै अहम देखाएर आफूले घमण्डी गरेर आफू निस्केर गएको, पछि निस्केर आउँदाखेरि उसलाई कस्तो नमजाले ट्रिट गरिएको, त्योवाला कुरा देखाइएको थियो। त्यो भनेको सबै इन्डाइरेक्टली थियो कि। मैले यो कुरा सरसँग राख्दाखेरि सरले के भन्नुभयो, सुजन सरहरूले, सलिन सरहरूले के भन्नुभयो, कलेज नेपालको प्रड्युसर्सले भने कसैको कन्टेन्टलाई हामीले लुकाउन नराम्रो गर्न पाउँदैनौँ रियासा, हेर तर एकचोटि हामी हेर्छौँ भन्नुभयो। मैले हुन्छ सर एकचोटि हेर्नु लागेको कुरा मैले गरेको सर, मलाई एकदमै मेरो सेल्फ रेस्पेक्टमा एकदमै मलाई नै टर्चर भयो, मलाई एकदम नराम्रो भयो भने मलाई कन्फर्म नै भयो। त्यो चाहिँ 100 from 95, 90% चाहिँ मेरो नामको कमेन्ट आएको थियो, रियासा खुच्चिङ, रियासा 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 धेरै थियो क्या। त्यो अब सकिसकेको कुरा थियो नि त, भनेपछि त्यसलाई फेरि किन उछाल्ने त भन्न खोजेँ क्या मैले चाहिँ। अनि सरले पछि त्यो हेरेपछि सरहरूलाई पनि डाउट लागेछ क्या, सरहरूले अन द स्पोट प्राइभेट गरिदिनु भयो, 1 घन्टा कि 2 घन्टामा प्राइभेट गरिदिनु भयो त्यो कुरालाई। कतिजना दर्शकहरूले चाहिँ मेरो लास्ट सोल्डिङ एपिसोडमा चाहिँ सो हिरोनी काण्ड किन प्राइभेट भयो, हिरोनी काण्ड किन डिलिट भयो, हिरोनी काण्ड के कहाँ गयो, हिरोनी काण्ड किन गरेको, पक्कै पनि रियासलाई प्राइभेट गर्नु भनेर भनेको रहेछ भनेर कमेन्ट आएको थियो कि मलाई। मैले हो, मैले नै प्राइभेट गर्नु भनेको त्यो, किनभने आफ्नो काम गरेर हिँड्छ भने चाहिँ एकअर्कालाई हस्तक्षेप गर्ने काम त गर्न मिलेन, एकअर्कालाई खसाल्ने काम त गर्न मिलेन नि त। त्यो केसले गर्दाखेरि चाहिँ म एकदमै विवश, एकदमै बाध्य भएर यहाँ आएँ। केस फाइल किन गरेनौ त, किन पुलिसकोमा गएनौ त। सरलाई मैले यो कुरा गर्दा सरले बारम्बार दाइलाई पनि सम्झाउनु भयो, मैले सम्झाएको हो रिजिवेशलाई पनि भनेर भन्नुभएको थियो कि त्यो बेला, र पनि पुलिस केस नै त्यतिखेर पनि पुलिस केस नै किन गर्नु भन्ने कुरा भएको थियो कि मलाई चाहिँ। यति एउटा सानो इस्यु होला, फेरि केही प्रुफ नहोला, केही नहोला, यता त होला, अनि यत्तिकै सर्ट आउट हुन्छ, फेरि एकअर्का के होला भन्ने कुराले मैले पुलिस केस त्यो एउटा कानुनी रूपमा किन जानु भनेर त्यो गर्दा पनि भएन। अनि तपाईँहरूको चाहिँ जुङ्गाको लडाइँ रहेछ होइन, त्यसो भए कस्तो भने अब उहाँले चाहिँ पैसाको कुरा लिएर इगो लिनुभयो, मैले चाहिँ मेरो रोल कम भयो भन्ने कुरामा म रिसाएँ कि। त्यो केस त्योभन्दा ठुलो कुरा त छैन, त्यो कुरा होइन, त्योभन्दा ठुलो कुरै होइन नि। त्यो त म भन्छु, मैले मलाई ब्लेम गरेँ कि होइन कि, दाइलाई त म अलिक पनि रेस्पेक्ट गर्छु। त्यसो भए यो कुरा सुन्नु न, धेरै कुरा रिपिट भइसकेको छ, धेरै कुराहरू आइसकेको पनि छ, दर्शकले आफ्नो किसिमले जज पनि गरिसक्नु भएको छ। अब चाहिँ हामी सम्पूर्ण दर्शकहरूको र मिडियाकर्मीहरूको शुभेच्छा पनि चाहिँ चाहना पनि यही छ कि सम्भव भएसम्म जिवेश र रियासा फेरि पनि मिल्नुहोस् नै छ होइन। यो कुरा हिसाबले गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा ठाउँमा बसेर, सर्टेन ठाउँमा बसेर सर्ट आउट गर्ने जमर्को गर्नुभयो कि भएन, त्यो माथिमा गएर चाहिँ तपाईँहरू दुवैजनालाई चाहिँ सँगै राख्न पाए हुन्थ्यो भन्ने कुरा नै छ। यसको विभिन्न प्रयासको बावजुद पनि त्यो सफल भएन, हामी मिडियाकर्मीहरू चाहिँ यो कुरालाई सँगै राखेर ल्याउन सकेनौँ होइन। यद्यपि पनि तपाईँ हुनुहुन्छ, यसलाई चाहिँ अब कसरी सर्ट आउट गर्ने त यो कुरा चाहिँ, अब फेरि यो इस्यु फेरि बनाउँदै बनाउँदै जाँदाखेरि, किनभने कन्टेन्ट त बनाउँदै जान्छन् मिडियाकर्मीहरूले होइन, तपाईँले उचाल्ने त्यसपछि जिवेशले उठाउने, उठाउँदा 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 कन्टेन्टहरू बन्दै जान्छ, दोरी खेलेर चाहिँ ब्याटल भन्ने कुरा हुन्छ। त्यो किसिमको चाहिँ एउटा लान्छना चाहिँ मिडियाकर्मीलाई पनि लागिरहेको छ होइन, यिनीहरूले चाहिँ पैसा कमाउनुको लागि युट्युबहरूले चाहिँ यस्तो गर्यो भन्ने किसिमको पनि लागिरहेको छ। किन जानु म त्यही भन्छु, त्यही बारे भन्छु। दाइले अस्ति चाहिँ फेस टु फेस कुरा गर्न म रेडी छु भन्नुभयो, त्यही भएको भएर चाहिँ मैले दाइ फेस टु फेस कुरा गर्ने भयो, आउनु त मिडियामा आयो, मिडियामा दाइले पनि मलाई गलत आरोप लगाएर आफूले आफूलाई डिफेन्ड गर्न पाइन्छ, सबै उहाँले डिफेन्ड गर्नुभयो आफूले आफूलाई होइन, तर त्यो कसरी डिफेन्ड गर्नुभयो भने नभएको कुरा गरेर डिफेन्ड गर्नुभयो कि। त्यो कुरा भएको त हो, तर त्यो कुरालाई अर्कै पाराले घुमाइदिएर त्यो कुरालाई चाहिँ मलाई यतिकै जोडिदिएर चाहिँ डिफेन्ड गर्नुभयो कि, डिफेन्ड त्यो तरिकाले गर्नुभयो होइन। अब दाइले यो कुरा सुनेर अझ पनि मलाई फेरि गलत आरोप लाग्यो, मलाई फेरि यो लाग्यो भनेर दाइले फेरि कुरा गर्न आउनुहुन्छ भने म त रेडी छु। दाइ फेरि मिडियामा बसेर फेस टु फेस कुरा गर्न चाहनुहुन्छ भने म रेडी छु। यदि होइन रियासले मलाई फेरि गलत आरोप लगायो भनेर फेरि पोस्टहरू हाल्ने केही रियाक्ट गर्ने गर्नुहुन्छ भने सम्बन्धित निकायमा गएर मैले केही प्रुफ लगा दिएर मैले त्यो कुरालाई कानुनी हिसाबले लिगल प्रोसेस चालेर मैले त्यो कुरा गर्नुपर्छ भने म त्यसमा पनि रेडी छु, म त्यो गर्न पनि तयार छु। अब चाहिँ म
लिगली किन जानु भएन भनेर भन्यो भने गर्नुभएको थियो, अब फेरि मलाई यस्तै आरोप आउँछ यस्तै हुन्छ भने चाहिँ म जान्छु, म लिगली म जान्छु, मसँग प्रुफ पनि छ र यो सबै कुरा मैले विदाउट प्रुफ भनेको होइन, यो कुराको विटनेस हाम्रो सलिन्द्र सर सृजन सर हुनुहुन्छ, उहाँहरूले हामी ठाउँमा पुगेपछि यो कुरा म गर्छु भनेर भन्नु पनि भएको छ भने सरहरूले म मिडियामा घसाडेर ल्याउँदिनँ, तर त्यो प्रुफ किन मिडियामा ल्याउनु मिल्दैन, प्रुफ छ मसँग तर त्यो प्रुफ मैले मिडियामा ल्याउनु मिल्दैन, त्यो प्रुफमा धेरैजना मान्छेहरू मुसिनु भएको छ, म धेरैजना मान्छेको पर्सनल लाइफ प्राइभेट लाइफलाई हाम गर्न चाहदिनँ होइन, दाई र मेरो बिचको कुरामा म सबैलाई घटेर म अगाडि ल्याउन चाहदिनँ, त्यही भएर यदि दाईले चाहिँ ल ठिक छ रियासाले अब आज आएर बोलिहाल्यो अब यो कुरालाई चाहिँ अब सर्ट आउट गर्ने भए कसरी गर्ने हिसाबले मिडियामै आएर गर्ने भए गर्नुहुन्छ भने पनि म रेडी छु, कानुन हिसाबले गर्छौँ भन्ने कुरा गर्नुभयो भने पनि म रेडी छु, अर्को भनेको सम्बन्धित हामी अफिसमै बसेर एउटा इन्टरनल मिटिङ राखेर कुरा गर्छौँ अनि कसरी त्यो कुरालाई नेगोसिएट गर्छन् भनेर दाइले कुरा गर्नुहुन्छ भने पनि म रेडी छु। कलेज नेपालको चाहिँ नि जुन सम्बन्धित निकाय छ नि जुन जिम्मेवार व्यक्तिहरू हुन्छ नि उहाँहरूले तपाईँहरूको दुवैजनाको भिडियो फरक फरक मिडियामा आइसकेपछि तपाईँहरू दुवैजनालाई राखेर कुराकानी गर्ने भन्ने पहल गर्नुभएको छ कि छैन? गर्नुभएको थियो, उहाँले पहल गर्नुभएको थियो, मैले पनि सरलाई यो बारेमा चाहिँ सर ल म सोध्छु भनेर मैले भने, तर मैले यो कुरा चाहिँ कसरी म यहाँ अहिले आएँ भन्दाखेरि चाहिँ मैले अहिले फेरि दाइलाई ब्लेम गर्न दाइले यो गरेको त्यो गरेको भन्न आएको होइन नि त, म अहिले आएको भनेको चाहिँ मैले मलाई जुन आरोप लगायो त्यो गलत थियो भन्ने कुरामा आएको हो होइन, त्यही भएर अब सरले मलाई अहिले आएर रियासा तिमीले एउटा इन्टरभ्यू दिइसकेछौ ल ठिकै भयो अब तिमीले यस्तो यस्तो भनेको रहेछौ अब इन्टरनली बसेर नि मिटिङ बसेर हामी सर्ट आउट गर्ने कुरा छ भने गरौँ न त आऊ भनेर मलाई अहिले कल गर्नुहुन्छ भने म जान रेडी छु। भनेपछि यो इन्टरभ्यू हुनुभन्दा अगाडि तपाईँहरूको बिचमा चाहिँ कुराकानी भएन त्यसो भए? कुराकानी त्यस्तो भएको छैन, तपाईँलाई अफिसमा डाक्ने र जीवेशलाई पनि अफिसमा डाकेर तपाईँहरूको चाहिँ मेन अफिसमा आऊ भन्ने कुरा चाहिँ भएको छैन होइन, जीवेशले चाहिँ अब एकचोटि इन्टरनली कुरा गरौँ जस्तो कुरा गर्नुभएको थियो अरे होइन मलाई भन्दै हुनुहुन्थ्यो अनि मैले के भने सर इन्टरनली बसेर कुरा त गरौँला ल गरौँला म पनि बसौँला केही पनि छैन, तर जुन मलाई 40% ट्याग मेरो निधारमा झुन्डेको छ जो मान्छेले करियरमा आफ्नो काम गरेर त्यसलाई मैले तान्न खोज्ने भने जुन आरोप लगाइएको छ त्यो आरोप त मैले हटाउनु पऱ्यो नि त, म यो कुरालाई मिडियामा ल्याउन किन बाध्य भएँ भन्ने कुरा त मैले देखाउनु पऱ्यो नि त भनेर चाहिँ अनि मैले सरलाई यो कुरा गरेको थिएँ, त्यसपछि सर पनि अब त्यो कुरा गर्दा गर्दै म बिजी भएर मैले फोन काट्यो कि हाम्रो एउटा निष्कर्ष ननिकन फोन काट्यो, अब अहिले मैले यो कुरा गरिसकेपछि सरले मलाई ठिक छ रिया छ अब तिमीले भन्नु पनि आफ्नो तर्क भनिहाल्यो भइहाल्यो अब हामी इन्टरनली बसेर अफिसियल मिटिङ बसेर कुराकानी गरौँ न त सर्ट आउट गर्नु कुरालाई भन्नुभयो अथवा दाइले पनि यो कुरा गर्नुभयो भने म रेडी छु। कहिलेकाहीँ माफी दिने मान्छे एकदमै महान हुन्छन् रे होइन, त्यो हिसाबले गर्दाखेरि तपाईँहरूको चाहिँ अब चाहिँ मिलन होस् है भन्ने हामी चाहन्छौँ, अब के हुन्छ तपाईँहरूको यात्रा अब यसरी चाहिँ के गर्ने त्यो चाहिँ अब एक्ज्याक्टली यो हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ अहिले नै, तत्काल एक्ज्याक्टली यही हुन्छ अब भनेर म भन्दिनँ किनभने त्यो अब मिटिङ बसेपछि उहाँको पनि राय मैले बुझ्नुपर्छ मेरो पनि राय उहाँले बुझ्नुपर्छ, दुवैजनाले एकअर्काको कुरा बुझेपछि अनि निष्कर्ष निस्केपछि के हुन्छ भनेर चाहिँ अब पोस्ट गर्नुपर्ने पनि हामी गर्छौँ, मिल्यौँ अथवा नमिल्यौँ हामी अब यस्तो भयो भनेर कुरा गर्नुपर्ने पनि म रेडी छु, म कुरा गर्छु हामी पोस्ट पनि गर्छौँ, तर अब सायद मलाई जहाँसम्म लाग्छ फेरि मिडियामा आएर अब दाइरामा फेरि यसरी आएर फेरि फेस टु फेस गरेर कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने मैले दाइलाई ब्लेम गरेको होइन, दाइ एकदम राम्रो मान्छे हो, दाइलाई म रेस्पेक्ट पनि गर्छु, जसरी दाइले सफ्ट कर्नरमा उसको लागि मेरो यो छ भनेर त्यो छ भनेर भन्दै हुनुहुन्थ्यो, मलाई सोध्नु मन लागेको कुरा चाहिँ दाइ तपाईँको मनमा सफ्ट कर्नर कतातिर म थिएँ भने चाहिँ मैले गरिरहेको काममा चाहिँ गरेर किन हस्तक्षेप गरिदिनु भयो भन्ने कुरा मात्र मैले सोध्नु मन लागेको हो कि, तर यो कुरा चाहिँ मैले पटक पटक अफिसमा राखेँ कि उहाँसँग पर्सनली भेट्न पाइनँ, उहाँ पनि बिजी म पनि बिजी भएर पर्सनली भेटिनँ मैले, तर अफिसमा यो कुरा पटक पटक राख्दाखेरि सरले पनि यो कुरालाई नियन्त्रणमा ल्याउन सक्नु भएन अनि मैले चाहिँ अब सकिनँ, त्यो म्यानेजमेन्टको पनि कमजोरी रहेछ नि तपाईँहरूको मिसकम्युनिकेसन ग्याप कम्युनिकेसनमा ग्याप गरिदिनुलाई मिसकम्युनिकेसन ज्यादा मिसअन्डरस्ट्यान्डिङको लागि पनि त्यो भूमिका चाहिँ अलिकति संस्थागत रूपमा चाहिँ अलिकति बढी नखेल्दै यस्तो संस्थागतले भन्दा पनि संस्थागत सबैको छ यसमा भन्यो भने म आफू पनि बिजी हो होइन, त्यो मेरो पनि प्रब्लम भयो, दाइ पनि बिजी दाइ पनि प्रब्लम भयो, प्लस अफिसले हामीजना गाडी टाइम म्यानेज नगर्नु अफिसको पनि प्रब्लम भयो, त्यस्तै हो नि त। ओके, र सर्ट आउट होस् हाम्रो यही काममा छ, तपाईँ पछि कुराकानी भयो पर्सनली जीवेशजीसँग कुराकानी हुन्छ कि हुँदैन भएको छ कि छैन? अहिले त भएको छैन, अहिले पर्सनली चाहिँ भएको छैन। अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ किन निकै लामो पनि भिडियो भइसकेको छ होइन, हामी सबैजनालाई हाम्रो अनुरोध चाहिँ के छ भने सम्पूर्ण दर्शकहरूलाई चाहिँ कुनै पक्षलाई सुनेर न रियासालाई गाली गर्ने न जीवेशलाई गाली गर्ने भन्दा पनि उहाँहरूको चाहिँ वास्तविक कुराहरू सुनिदिनु होला र चाहिँ अनि एउटा कुरा चाहिँ होइन धेरै इडिट नगर्नुहोस् होइन, अनि ब्याकग्राउन्ड म्युजिकमा ढ्यान ट्यान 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 नराखिदिनुहोस् त्यो एकदम आक्रोशित देखिन्छ होइन, त्यो नराख्नुहोस्, मैले कसैलाई आरोप लाउन खोजेको होइन र मैले आफ्नो स्पष्टीकरण गर्न आएको हो, प्लेनली सिम्पली राखिदिनुहोस्। अनि लास्टमा के भन्न चाहन्छु भने म हामी मिल्न परे पनि हामी मिल्छौँ, त्यति साह्रो पनि ठुलो इस्यु पनि होइन यो, तपाईँहरूलाई एकदमै गाह्रो भइरहेको छ कलेज नेपाल काण्ड भइरहेको छ यहाँ एकदमै होइन,
म लास्टमा के भन्न चाहन्छु भने चाहिँ अब दाइपछि बोलेपछि म नमस्ते नै गर्छु होइन दाइ नै बोलिस् न त ल ओके सबैजनाले माया गरिदिनु होला किनभने तपाईँहरू एकदम प्रिय कलाकार हुनुहुन्छ किनभने सिर्जनामा व्यस्त हुने कलाकारहरू सिर्जनामै व्यस्त भएको राम्रो होइन हामीलाई किनभने तपाईँहरूको क्रिएसन हेर्नलाई सम्पूर्ण दर्शकहरू आतुर हुनुहुन्छ र सायद तपाईँहरूको विवादलाई उचालेर हामीलाई चाहिँ धेरै कन्टेन्ट बनाउनु छैन हाम्रो किनभने हामी शुभेच्छा तपाईँहरूसँग सधैँ रहिरहेको कारणले चाहिँ हामी यही शुभेच्छा दिन चाहन्छ दाई अझ पनि म यहाँ आएको भनेको म एक्लै इन्टरभ्यू दिन आउँछु भनेर आएको होइन मैले दाईलाई जीवेशलाई पनि बोलाएको हो उहाँले फेस टु फेस कुरा गर्ने भनेर गर्नुभयो नि त त्यो भएपछि गरौँ न त भनेर मैले मिडियामै अब मेरो मलाई गलत आरोप लगाएपछि एउटा स्पष्टीकरण गर्न आएको मैले धेरैचोटि यही कुराबाट भनिसकेँ म यही मात्र गर्न आएको हो एकचोटि एड गरेर राखिदिनु होला फेरि धेरै रिपिट भएको छ भने काटिदिनु होला फेरि त्यतिकै लम्बिन्छ अनि लास्टमा म के भन्न चाहन्छु भने दर्शकहरूलाई मलाई 40% को ट्याग दिनुभएको छ अब मलाई त्यो त हाँस उठिरहेको छ होइन अब यो सत्य कुरा भनेको हाम्रो अफिसमा छ यो कुरा यदि उहाँहरूले अथवा हाम्रो कुरा मिलेर सर्टआउट हुँदैन भने मैले यसमा लिगल्ली प्रोसिडर लिनुपर्नेछ भने पनि म लिन्छु मसँग बकाइदा प्रुफ छ मैले अहिलेसम्म बोलेको एउटा कुरा पनि असत्य छैन सबै कुरा सत्य गरिरहेको छु मैले मसँग प्रुफ छ म प्रुफ ल्याउन सक्छु भन्ने हिसाबले म यसरी बसिरहेको हो मिडियामा चाहिँ मैले प्रुफ ल्याउँदिनँ मैले गरेँ भने लिगल्ली गर्छु लिगल्ली गरेपछि मिडियामा केही पनि आउँदैन अहिले भनिदिइरहेको छु र म पनि अब सर्टआउट गर्नेतिरै लागिरहेको छु यो कुरालाई कसरी साम्य गराउने न दाईको करियरलाई हाम होस् न मेरो करियरलाई हाम होस् दुवैजनाको कुरालाई सर्टआउट गर्ने हिसाबले म पनि लागि परिरहेको हो र अन्त्यमा हाम्रो कलेजबल काण्ड भनेको धेरै ठुलो काण्ड होइन तपाईँहरू चाहिँ कोरोना भाइरसले चाहिँ सङ्क्रमित नहुनुहोला आफूले आफ्नो हेल्थको केयर गर्नुहोला एकदम सेनिटाइजर के लाउनु पर्ने हुन्छ नुहाउनु पर्ने हुन्छ के गर्नु हुन्छ आफ्नो गर्नु तातो पानी खानुहोला एकदम सेफली बस्नुहोला घरभित्रै बस्नुहोला भिडियो हेर्नुहोला म राम्रो राम्रो रमाइलो रमाइलो भिडियो ल्याउने कोसिस गर्छु प्रयास गर्छु थ्याङ्क यू थ्याङ्क यू